नमस्कार नानी बाबुहरू, सदा चाहिँ म गोविन्द प्रसाद दङ्गाल र हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले चाहिँ नानी बाबुहरूलाई केही नयाँ कुराहरू सिकाउँदै आइरहेको छौँ, जस अन्तर्गत आज हामीले चाहिँ म्याथमेटिक्सको एसई क्वेसन नम्बर 12 मा आउने खालका मोडल क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने, कस्तो खालको क्वेसन आउँछ र त्यसलाई कसरी ट्याकल गर्ने, कस्ता खालका फर्मुला कुन चाहिँ हिसाबमा लगाउने भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। त्यसै अनुसार एसई क्वेसन नम्बर 12 भन्ने बित्तिकै नर्मल्ली नानी बाबुहरूले चाहिँ प्रॉफिट एन्ड लस सँगसँगै यसमा चाहिँ तपाईँहरूको चाहिँ मनी एक्सचेन्जका क्वेसनहरू आउँछन् है। सो हामीले चाहिँ यससँग रिलेटेड कस्ता क्वेसनहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी आज डिस्कस गरौँ है त। सो हाम्रो यसभित्र कमिसन एन्ड ट्याक्सेसन हैन, प्रॉफिट एन्ड लसका केसहरू, त्यसभित्र डिस्काउन्ट भ्याटका केस पनि आउँछ। डिस्काउन्ट भ्याट यो पनि भयो। अनि त्यसपछि मनी एक्सचेन्ज, मनी एक्सचेन्ज। ल हामी नर्मल्ली यससँग रिलेटेड क्वेसनहरू चाहिँ हामी डिस्कस गर्छौँ। सँगसँगै कहिलेकाहीँ हामीले क्वेसन नम्बर चाहिँ 12 मा पनि पपुलेसन ग्रोथसँग कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड क्वेसनहरू पनि आउँछ। सो हामी यससँग रिलेटेड क्वेसनहरू डिस्कस गर्नुभन्दा अगाडि चाहिँ पहिला के हो कमिसन, ट्याक्सेसन भनेको के हो, प्रॉफिट एन्ड लस के हो, डिस्काउन्ट भ्याट, मनी एक्सचेन्ज, यी विभिन्न कुराहरू छन्। त्यसमध्ये हामी पहिलो टपिकलाई चाहिँ प्रॉफिट एन्ड लस योसँग रिलेटेड आज हामी डिस्कस गर्छौँ है त। सो यससँग रिलेटेड क्वेसनहरू कति नानी बाबुहरूले पहिलेदेखि हामीले गर्दै आएका छौँ। प्रॉफिट भनेको के हो है। नर्मल्ली प्रॉफिट हामीले केले डिनोट गर्छौँ, प्रॉफिट इज डिनोटेड बाई पी। अनि यो प्रॉफिट कसरी हुन्छ त भन्दाखेरि कुनै सामान हामीले थोरै मूल्यमा किनेर धेरै मूल्यमा बेच्दाखेरि चाहिँ प्रॉफिट हुन्छ। सो नर्मल्ली यो कन्सेप्ट हामीले एसपी माइनस सिपी होइन त, कस्ट प्राइस चाहिँ लेस, सेलिङ प्राइस चाहिँ मोर हुँदाखेरि भनेको मतलब यसलाई किनेको प्राइस भन्छ इन नेपाली क्रय मूल्य, यसलाई विक्रय मूल्य भन्छ इन नेपाली चाहिँ विक्रय मूल्य, इन इङ्ग्लिस सेलिङ प्राइस भयो, एसपी माइनस सिपी है। यसको अर्को पनि के छ फर्मुला हामी कसरी आयो के गरी आयो त्यो डिस्कस गरौँला। लससँग रिलेटेड क्वेसन हेरौँ। लस भनेको सिपी माइनस एसपी। उल्टो कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले धेरैमा किनेको सामान विभिन्न रिजनले गर्दाखेरि थोरैमा बेच्नुपर्ने अवस्था हुन्छ। जस्तै हामीले चाहिँ जाडो महिनामा चाहिँ ज्याकेट बिक्री हुन्छ भने धेरै ज्याकेट थुपार्यौँ, तर हाम्रो चाहिँ सर्टेन त्यो समयमा चाहिँ बिक्री भएन। ल मानौँ मैले चाहिँ 100वटा ज्याकेट राखेको थिएँ पसलमा, बिक्री भएन। अब 100वटा ज्याकेट बिक्री नभएपछि बाँकी रह्यो कतिवटा, मानौँ ल त्यहाँ 20वटा ज्याकेट बाँकी रह्यो। र तर मलाई चाहिँ सर्टेन समय गर्मी महिनामा चाहिँ वैशाख जेठतिर आउँदाखेरि चाहिँ मलाई एकदमै धेरै पैसाको खाँचो पऱ्यो भने मैले के गर्छु त, अब त्यो ज्याकेटलाई चाहिँ सस्तोमा भए पनि मैले बेचेर त्यहाँबाट पैसा रिसिभ गर्छु, एउटा केस। दोस्रो केस चाहिँ कहिले के हुन्छ भन्दाखेरि डिजाइनहरू चेन्ज हुन्छ। नर्मल्ली चाहिँ हाम्रो चाहिँ यो केटी मान्छेले लगाउने कपडाहरू चाहिँ नर्मल्ली चेन्ज भइरहन्छ होइन। त्यो चाहिँ तिनीहरूको डिजाइन चेन्ज हुँदाखेरि के हुन्छ भने एउटा चाहिँ पहिला चाहिँ हाई मूल्यमा बिक्री भइरहेको चाहिँ कपडाहरू चाहिँ त्यसको डिजाइन चेन्ज भइसकेपछि त्यही नै के हुन्छ, सस्तोमा आइदिन्छ। त्यो बेला नि अब यस्तो केसहरूले पनि हामीले विभिन्न केसमा चाहिँ लस हुने बेहोर्नुपर्ने हुन्छ। सो लस नेपालीमा नोक्सान भन्छ। यो चाहिँ किनेको मूल्य चाहिँ बढी हुँदा विक्रय मूल्य कम हुँदाखेरि है। अब हामीलाई यहाँ आयो डिस्काउन्ट। के हो यो डिस्काउन्ट भन्ने कुरो चाहिँ कहाँ आयो, कसरी यो के हो डिस्काउन्ट भन्दा चाहिँ यो नर्मल नानी बाबुले हुन्छ नेपाली यसलाई छुट भन्छ। हामीले कुनै सामान चाहिँ गएर सर्टेन अब पसलमा होस् मार्केटमा काहीँ किन्न लाग्यौँ र त्यसको सर्टेन अमाउन्ट त्यहाँ ट्याग प्राइस हुन्छ, त्यसलाई मार्क प्राइस भन्छ, मार्केट प्राइस, लेबल प्राइस, वाट एभर इट विल चाहिँ होइन, अङ्कित मूल्य भन्छ नेपालीमा। त्यो मूल्यमा पनि हामीले सर्टेन अमाउन्ट चाहिँ घटेर लिन सक्यौँ भनेदेखि, जस्तै कुनै एउटा सामानले चाहिँ 500 भनेर चाहिँ ट्याग लगाएको छ, तर हामी गएर किन्दाखेरि चाहिँ 480 मा आयो भनेदेखि त्यहाँ 20 रुपियाँ हामीले त्यो ट्याग गरेको प्राइस भन्दा पनि कम तिर्यौँ नि। सो त्यसलाई हामीले भन्छ डिस्काउन्ट है, छुट इन नेपाली छुट। यसलाई चाहिँ हामीले निकाल्दाखेरि
मार्क प्राइस माइनस सेलिङ प्राइस भन्छौँ है। यसमा हामीसित अरू पनि फर्मुला हुन्छ, प्रॉफिट पर्सेन्ट अफ सीपी, यसमा लस पर्सेन्ट अफ सीपी यसरी पनि गर्न सक्छौँ। यसमा डिस्काउन्ट एमपी माइनस एसपी, यहाँबाट एउटा कन्टिन्यू भयो। अर्को चाहिँ हामीले डिस्काउन्ट पर्सेन्टेज अफ एमपीबाट पनि गर्न सक्छौँ है। यसरी पनि हाम्रो सल्भ हुन्छ, डिस्काउन्टको केस, प्रॉफिटको केस, लसको केस, डिस्काउन्टको केस, यसरी पनि हामीलाई चाहिँ सल्भ हुँदै जान्छ। अब सँगसँगै भ्याट भी भनौँ, भ्यालु एडेड ट्याक्स। यो चाहिँ भ्यालु एडेड ट्याक्स भने चाहिँ कस्तो हो त, भ्याटमा कसरी चाहिँ के हो, भ्याट कसरी तिर्नुपर्छ, कसले तिर्छ भने जस्तै कुनै एउटा सर्टेन कम्पनी, लेट सपोज हामीले चाहिँ यो खालको क्यालकुलेटर प्रोडक्ट गर्ने कुनै एउटा कम्पनी सम्झौँ है त। त्यो कम्पनीले के गर्छ भन्दाखेरि यो क्यालकुलेटर प्रोडक्ट गरे बापत त्यहाँ उसले सर्टेन अमाउन्ट चाहिँ गभर्मेन्टलाई पे गर्नुपर्छ है। त्यो गभर्मेन्टलाई पेड गर्नुपर्ने जुन अमाउन्ट हुन्छ त्यो अमाउन्ट चाहिँ उसले त्यहाँ त पे गर्छ, तर त्यो अमाउन्ट उसले पे गर्दैन। के गर्छ, जस्तै यो क्यालकुलेटरको चाहिँ मानौँ 250 रुपियाँ पर्ने थियो भनेदेखि उसले के गर्छ, उसले त्यहाँ मानौँ 30 रुपियाँ चाहिँ भ्याट तिर्यो सपोज है, सपोज त्यो गरेको त्यो चाहिँ तिर्यो भने अब त्यो सामान चाहिँ उसले के गरिन्छ, यो सामानमा यो उसले तिरेको 30 रुपियाँ चाहिँ एड गरिदिन्छ त्यसलाई चाहिँ, अनि यसको मूल्य 280 रुपियाँ हुन्छ, जसलाई हामीले भ्यालु एडेड ट्याक्स भन्छौँ। गभर्मेन्टलाई पे गरेको त्यो अमाउन्ट चाहिँ त्यो जसले चाहिँ यो प्रोडक्ट गरिरहेको प्रोडक्सन कम्पनीले चाहिँ के गर्छ, तिरिन्छ। र वास्तवमा अन्तिम रूपमा चाहिँ हामीले कसरी पे गर्छौँ त भन्दाखेरि यो जसले, जस्तै मैले किने यो क्यालकुलेटर चाहिँ मैले चाहिँ कति तिर्छु 280, मबाट सपकिपरलाई गर्यो हैन, सपकिपरले पनि उता अर्को ठाउँमा तिरेर आएको हुन्छ होलसेलरलाई, होलसेलरले कसलाई चाहिँ तिरेर आएको हुन्छ तपाईँको चाहिँ जसले कम्पनीले प्रोडक्सन गरिरहेको छ कम्पनीलाई, अथवा चाहिँ त्यहाँ माथि नै अर्को कोही हुनसक्छ होइन, त्यो चाहिँ ल्याइदिने गरिदिने मान्छेहरू हुनसक्छन्। यसरी चाहिँ हामीले भ्यालु एडेड ट्याक्स भने कुनै पनि अमाउन्टमा कुनै पनि वस्तु चाहिँ प्रोडक्ट भइसक्यो, त्यो प्रोडक्ट भइसकेपछि त्यसमा लागेको टोटल अन्तिम कस्टमा पनि सर्टेन अमाउन्ट चाहिँ एड भएर आउँछ, त्यसलाई भन्छ हामीले भ्यालु एडेड ट्याक्स है, भ्याट भन्छ। त्यो चाहिँ हामीले कसरी निकाल्छौँ भने लास्टको सेलिङ प्राइस विथ भ्याट, लास्टमा हामीले भ्याट सहित यो जुन 280 भयो अनि हाम्रो सेलिङ प्राइस चाहिँ 250 फिक्स गरेर छौँ, यसरी पनि निकाल्छौँ। यसलाई भ्याट पर्सेन्ट अफ एसपीबाट पनि निकाल्न मिल्छ है, भ्याट पर्सेन्ट अफ एसपीबाट पनि निकाल्न मिल्छ। 2, 3, 4 नर्मल्ली यी फर्मुलाहरू हामीले थाहा भएको कुरो। र सँगसँगै अब हामीले 1-2वटा फर्मुलाहरू याद गर्छौँ है त। सो याद गरौँ, एसपी कसरी निकाल्ने भन्दाखेरि एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। केस यतापट्टि केस लेख्नु होला, वेन एमपी एसपी V% इज गिवन। 6औं नम्बरमा सेलिङ प्राइस विथ भ्याट निकाल्न पनि हामी सिक्छौँ, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी वेन एसपी विथ भ्याट एन्ड भ्याट पर्सेन्ट इज गिवन। यो लगभग सबै नानीमा मैले बुझिन्छ होला नेपालीमा। प्रॉफिट भनेको मैले होइन भने नाफा, लस भनेको नोक्सान, डिस्काउन्ट छुट, भ्याट भनेको भ्याटै भयो, यसलाई नेपालीमा पनि भ्याटै भन्छ। एसपी सेलिङ प्राइस विथ भ्याट, यो एसपी सेलिङ प्राइस विथ भ्याट भनेको भ्याट सहितको विक्रय मूल्य, एसपी मात्रै भनेको विक्रय मूल्य मात्रै लेख्न सकिन्छ तपाईँहरूले यसलाई, अरू लगभग यहाँ सबै थाहा भएको कुरो। सिपी भनेको क्रय मूल्य इन नेपाली, क्रय मूल्य भनेको किनेको मूल्य, एसपी भनेको बिमु भन्छ इन नेपाली सर्टकटमा, अर्को चाहिँ यसको विक्रय मूल्य है। यसरी यी कुराहरू याद गरौँ। अर्को एउटा अलिकति इम्पोर्टेन्ट फर्मुला लेखिदिन्छु, एसपी विथ भ्याटको चाहिँ एमपी 100 माइनस डिस्काउन्ट पर्सेन्ट 100 प्लस भ्याट पर्सेन्ट 100 इन्टु 100। यो चाहिँ कस्तो केसमा भन्दाखेरि जब वेन एसपी एमपी एसपीबी भनौँ है, एसपीबी एमपी डिस्काउन्ट पर्सेन्ट भ्याट पर्सेन्ट एकैचोटि दिन्छ, यस्तो केसमा चाहिँ हामीले यो फर्मुला लगाउँछौँ। यो फर्मुलाबाट चाहिँ हामी अगाडि जान सकिन्छ यो केसमा चाहिँ है त। यसरी हामी अगाडि जान्छौँ, यहाँबाट पनि सल्भ गर्न सकिने केस भयो। सँगसँगै 8औं नम्बर मैले तपाईँलाई यहाँ भ्याट अमाउन्ट मात्र निकाल्न पनि सोध्न सक्छ कहीँ। यो भ्याट अमाउन्ट केसमा चाहिँ एमपी 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु भ्याट पर्सेन्ट अपन
100 × 100 यो फर्मुलाबाट चाहिँ भ्याट अमाउन्ट पनि हामीले निकालेर सल्भ गर्छौँ। लगभग यति फर्मुला भइसकेपछि हामीलाई योसँग रिलेटेड क्वेसन सकिन्छ। र नानी बाबुहरूलाई मैले सम्झिने एउटा चाहिँ ट्रिक दिन्छु, त्यो ट्रिक अनुसार चाहिँ फर्मुलाहरू याद गर्नु होला है त। यो फर्मुला चाहिँ यसरी याद गर्ने, हामीले सबैभन्दा पहिला जहिले पनि हाम्रो कस्ट प्राइस हुन्छ, कुनै पनि वस्तुको सिपी कस्ट प्राइस फिक्स हुन्छ। यो कस्ट प्राइसमा सर्टेन अमाउन्ट बढिसकेपछि हामी त्यसलाई चाहिँ मार्क प्राइस राख्छौँ। कस्ट प्राइसमा सर्टेन अमाउन्ट जब इन्क्रिज हुन्छ त्यसलाई हामीले मार्क प्राइस लेख्छौँ। त्यो मार्क प्राइसमा सर्टेन अमाउन्ट हामीले डिस्काउन्ट दिएपछि त्यहाँबाट एसपी सुरु हुन्छ। अनि त्यो एसपीमा पनि हामीले सर्टेन पर्सेन्ट चाहिँ भ्याट, त्यो पर्सेन्ट होस् अथवा अमाउन्ट होस्, भ्याट लगाएपछि त्यहाँ चाहिँ एसपीभी हुन्छ। अनि कहिलेकाहीँ चाहिँ डाइरेक्ट रिलेसन यहाँबाट यसरी हुन्छ कि सिपीबाट प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्टबाट सिपी र एसपीको कनेक्सन हुन्छ। यो मैले एरो नानीमा भएर जसरी दिएको छु त्यही अनुसार फर्मुला बन्दै जान्छ है, याद गर्नुहोस् है। एरो अनुसार चाहिँ फर्मुला बन्दै गएको। जस्तै यहाँ हेर्नु है, प्रफिट पर्सेन्ट हामीले निकाल्नु पर्यो भने प्रफिट कहाँबाट स्टार्ट भएको त? प्रफिट स्टार्ट भएको सिपीबाट। त्यसले प्रफिट पर्सेन्टको फर्मुला हामीले यही लेख्नु पर्यो भने यहाँ हेर त, प्रफिट पर्सेन्ट कसरी लेख्नु पर्यो भने कसरी लेख्छौँ त? प्रफिट अपन सिपी इन्टु 100%, यसरी हो नि त। प्रफिट यहाँबाट सुरु भयो। लस लेख्नु पर्यो भने लस अपन सिपी इन्टु 100%। अब नानी बाबुहरूले 9 नम्बर डिस्काउन्ट लेखौँ त, लस पनि आइहाल्छ यहाँबाट। डिस्काउन्ट लेखौँ त, डिस्काउन्ट लेख्नु पर्यो भने डिस्काउन्ट पर्सेन्ट कसरी क्यालकुलेसन हुन्छ त? ल हेर त, डिस्काउन्ट पर्सेन्ट यहाँ छ। डिस्काउन्ट अपन डिस्काउन्ट कहाँबाट स्टार्ट भयो? मार्क प्राइसबाट भयो इन्टु 100%। यसरी डिस्काउन्ट कहाँबाट सुरु भयो? मार्क प्राइसबाट। जब कुनै वस्तुको चाहिँ अङ्कित मूल्य हुन्छ त्यसमा हामीले पाउने सर्टेन अमाउन्ट, किनभने किनेको मूल्यमा कसैले डिस्काउन्ट दिँदैन। मैले चाहिँ कुनै सामान किनेर 500 ल्याएँ भने अनि त्यसलाई चाहिँ 400मा लैजा त म भन्दिनँ नि। त्यो सामान जबसम्म मैले नचलाउनेसम्म, नयाँ सामान यदि मैले चाहिँ कुनै पसल चलाएर बसेको छु भने मैले किनेको मूल्यभन्दा त कममा दिन्न। सर्टेन कुनै त्यस्तै अवस्था आउँछ, त्यो बेला लस डाइरेक्ट हुने केसहरू भइहाल्छ। न त नर्मल्ली हामीले डिस्काउन्ट चाहिँ दिँदैनौँ होइन, हामीले किनेको मूल्यमा डिस्काउन्ट किनेर ल्याउँछौँ, त्यसमा सर्टेन अमाउन्ट हामीले इन्क्रिज गरेर राख्छौँ। त्यो इन्क्रिज गरेर राखेको अमाउन्टलाई भन्छ मार्क प्राइस, ट्याग प्राइस भन्छ होइन। त्यो ट्याग प्राइसमा अनि हामीले घटाउने अमाउन्टलाई चाहिँ हामीले के भन्छ? डिस्काउन्ट। अब त्यसरी भ्याट कसरी लेखिन्छ सर? 11 नम्बरमा ल हेर्नुहोस् त, भ्याट पर्सेन्ट कसरी निकाल्ने? भ्याट कहाँबाट सुरु हुन्छ? एसपीबाट। भ्याट अपन एसपी इन्टु 100%। जब हामीले कुनै सामान अन्तिममा बेच्न लाग्दछौँ त्यो बेच्न लागेको फाइनल अमाउन्ट हुन्छ, त्यसमा भ्याट अमाउन्ट एड हुन्छ। सेलिङ प्राइस विथ भ्याट अनि त्यसबाट निक्लिने गर्छ है त। सेलिङ प्राइसमा भ्याट जोडेपछि चाहिँ सेलिङ प्राइस विथ भ्याट, इन नेपाली भ्याट सहितको विक्रय मूल्य है त। यसरी चाहिँ हामीले फर्मुलाहरू क्यालकुलेट गर्छौँ। र नानी बाबुले यो फर्मुला जान्यो भने सबै कुरा त्यहाँ आउँछ। जस्तै यहाँ हेर त, सेलिङ प्राइस निकाल्नु पर्यो कसरी? एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। एसपीभी निकाल्नु पर्यो भने चाहिँ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, सरी यहाँ भ्याट पर्सेन्ट, एसपी प्लस भ्याट पर्सेन्टेज अफ एसपी। सिपी र एसपीको पनि फर्मुला हुन्छ, त्यो पनि हामीले निकाल्न सिक्छौँ। लगभग यति फर्मुलाहरूले सबै कुराहरू यहाँ कभर गर्छ। यहाँ आउने सबै क्वेसनहरू हामी यससँग रिलेटेड पहिला क्वेसन सिक्दैछौँ, त्यसपछि कमिसन र ट्याक्सेसन, त्यसपछि मनी एक्सचेन्जसँग रिलेटेड क्वेसनहरू पनि हामी लिएर आउँला है त। सो आज पहिला हामीले यससँग रिलेटेड क्वेसनलाई चाहिँ अगाडि ल्याउने गऱ्यौँ। नानी बाबुहरूले फर्मुला सर याद गर्नु होला मजाले। फर्मुला याद गरिसकेपछि चाहिँ अनि क्वेसनहरू गर्नु। जस्तै मसित एउटा क्वेसन यहाँ अगाडि छ। क्वेसन नम्बर 1, एउटा घडीको अङ्कित मूल्यमा एउटा घडीको अङ्कित मूल्यमा 20% छुट दिई 10% भ्याट जोड्दा 10% भ्याट जोड्दा सो घडीको मूल्य रु 2376 भयो भने
सो घडीको अंकित मूल्य निकाल्नुहोस्। अब हामी इङ्ग्लिसमा यसरी हेरौँ। allowing 20% discount on the mark price of a watch the value of the watch will be rupees 2376 when a VAT of 10% is added. Find its mark price. Find its mark price. Find its mark price. ल अब हामी यहाँबाट सुरु गर्छौँ सोल्युसन। पहिला नानी बाबुहरू क्वेसन एकचोटि मजाले याद गरौँ है। मजाले क्वेसन पढिसकेपछि मात्रै के दिएको छ त्यो थाहा हुन्छ, त्यसपछि हामीले कसरी गर्ने कुराहरू याद गर्ने। एउटा घडीको अङ्कित मूल्यमा 20% छुट दिई 10% भ्याट जोड्दा सो घडीको मूल्य रु 2376 पुग्छ भने घडीको अङ्कित मूल्य निकाल्नुहोस्। After allowing 20% discount on the mark price of the watch, the value of the watch will be rupees 2376 when a VAT of 10% is added. Find its mark price. हेर्नुहोस् है, after allowing ल अब यो एकदमै सजिलो छ। यो हिसाब एकदमै सजिलो। पहिला गिभन कुरालाई यहाँ लेखौँ। गिभन के छ यहाँ याद गरौँ त। हामीसित त्यहाँ के छ, डिस्काउन्ट पर्सेन्ट है। अनि बाबुहरूले यसरी लेख्ने डिस्काउन्ट पर्सेन्ट टक्क यहाँ हामीसित 20% छ। भ्याट पर्सेन्टेज मैले सबै क्वेसनमा यसरी ल्याङ्ग्वेज लेख्दिनँ, नानी बाबुले आफैले लेख्ने होला। 10% मैले 2-4 वटा चाहिँ यसरी फर्मेट सिकाइदिन्छु। त्यसपछि आफ्टर अलाउइङ 20% डिस्काउन्ट अन प्राइस अफ वाच द भ्यालु अफ द वाच विल बी रुपिस दिस भनेको छ नि त होइन। त्यो चाहिँ सेलिङ प्राइस विथ भ्याट, एसपी विथ भ्याट। एसपी विथ भ्याट हाम्रो कति आयो हेर्नुहोस् त। हामीसित एसपी विथ भ्याट कति छ त्यो याद गरौँ। एसपी विथ भ्याट, भ्याट सहितको विक्रय मूल्य रुपिस 2376 छ। हामीलाई मार्क प्राइस हुँदैछ एमपी इक्वल टु वाट भनेको छ। एकदमै सजिलो क्वेसन हो। अब नानी बाबुहरू मैले तपाईँहरूलाई 4वटा कुरा सिकाइदिएँ। वेन एमपी, एसपी, भ्याट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट इज गिभन, त्यो 4वटै दिएको केसमा भ्याट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्टेज अनि मार्क प्राइस, सेलिङ प्राइस विथ भ्याट सबै कुरा 4वटा दियो भने चाहिँ के लगाउने भन्ने एउटा कन्डिसन सिकाएको छु। त्यही कन्डिसन लगाइदिनुहोस् एकदमै सजिलो तरिकाले। हेर्नु है त। नाउ एसपी विथ भ्याट इक्वल टु एमपी टाइम्स 100 माइनस डिस्काउन्ट पर्सेन्टेज 100 प्लस भ्याट पर्सेन्टेज 100 इन्टु 100 है। सो सेलिङ प्राइस विथ भ्याट कति छ त 2376। एमपी थाहा छैन। एमपी अब 100 माइनस डिस्काउन्ट, डिस्काउन्ट पर्सेन्ट
20 100 प्लस VAT 10%, ल 237 हामीले सायद यहाँ तल देख्न सकिँदैन जस्तो लाग्छ नानी बाबुहरू। सो यसलाई यतापट्टि साइडमा लेखिदिन्छु है त म है। सो यतापट्टिको साइडमा हामीले हेरौँ त, यसलाई हामीले यतापट्टि देखायौँ 2376000 इक्वल टु उतापट्टि कति छ त MP इन्टु 100 माइनस 20 भनेको 80 अनि 100 प्लस 10 भनेको 110। यसलाई त्यसलाई डिभाइड गर्नुहोस् त 237612334 डिभाइडेड बाई त्यहाँ हाम्रो भ्यालु कति छ एकचोटि हेरौँ त। हामीसित त्यहाँ हाम्रो भ्यालु छ 80 इन्टु 110 11 88 इक्वल टु MP। यो चाहिँ भ्यालु आएर यता डिभाइड गर्यो। अब हाम्रो सल्भ गरौँ त यसमा 237612334 डिभाइडेड बाई हामीसित आयो ₹2700 इक्वल टु MP। यसरी चाहिँ हामीले मार्क प्राइस यसरी क्यालकुलेसन गर्ने काम गर्छौँ है। एकदमै सजिलो हिसाब। अब तपाईँहरूलाई चाहिँ मैले यसको अरू फर्मेट गरिनँ, किन भन्दाखेरि यसैमा तपाईँहरूले के सोध्छ SP विथ भ्याट दिएको ठाउँमा MP दिन सक्छ। MP डिस्काउन्ट भ्याट पर्सेन्ट दिएर SP विथ भ्याट निकाल भन्न सक्छ। अनि यो दिएर SP MP दुईटै दिएर डिस्काउन्ट पर्सेन्ट र भ्याट पर्सेन्ट मध्ये कुनै एउटा निकाल भन्न सक्छ हो। भ्याट पर्सेन्ट दिएर डिस्काउन्ट निकाल भन्न सक्छ अथवा डिस्काउन्ट दिएर भ्याट पर्सेन्ट निकाल पनि भन्न सक्छ। त्यो मध्ये त्यस्तो खालको एउटा क्वेसन मैले गराइदिने भएँ। त्यसपछि यो खालकोसँग रिलेटेड क्वेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। एकदम इजी, यो एउटा तरिका। हामी सर अर्को तरिकाले पनि गरेका थियौँ, त्यसरी पनि पाइन्छ। जस्तै मैले त्यसमा हिन्ट मात्र दिएँ नानी बाबुलाई। यहाँ हेर्नुहोस् त नेक्स्ट मेथडमा चाहिँ यसरी पनि नानी बाबुहरूले पहिलो एक स्टेपमा सेलिङ प्राइस निकाल्ने MP माइनस डिस्काउन्ट पर्सेन्टेज अफ MP गरेर, अनि नेक्स्ट स्टेपमा चाहिँ नानी बाबुहरूले फेरि पहिला हामीले SP विथ दिएको छ, यो सेकेन्ड स्टेपमा जो जान्छ। फर्स्ट स्टेपमा हामीले SP निकाल्नु पऱ्यो नि त, SP नै थाहा छैन हामीलाई। सो SP विथ भ्याटबाट हामी के गर्छौँ SP प्लस भ्याट पर्सेन्टेज अफ SP भनेको यो हामीले यो भ्यालु दिएको छ, भ्याट पर्सेन्ट पनि दिएको छ। यसलाई सल्भ गरेर जाँदाखेरि नानी बाबुहरूले यहाँबाट SP निक्लिन्छ। अनि त्यो SP लाई यहाँ राख्ने डिस्काउन्ट पर्सेन्टेज छ, त्यसलाई सल्भ गर्दै गएर हामीले MP निकाल्छौँ। यसरी चाहिँ सल्भ गर्न मिल्छ त्यो तरिका। तर त्योभन्दा हामीलाई यो सटिक आइडिया र अलिकति सजिलो हुने भएकाले नानी बाबुहरूलाई चाहिँ मैले यो मेथडबाट सिकाउने गरेको छु। जहाँसम्म लाग्छ यो एकदम इजी नै देखिन्छ र नानी बाबुहरूले गर्न पनि सक्नुहुनेछ है। ल यति भन्दै नानी बाबुहरूलाई केही जिज्ञासा भएमा यो क्वेसनमा कमेन्ट गरिदिनु होला, हामी त्यसलाई सोल्युसन गर्नेछौँ। अब हामी क्वेसन नम्बर सेकेन्डतिर लाग्यौँ है त। सो सेकेन्ड क्वेसनमा चाहिँ मैले एउटा नानी बाबुलाई अघि नै भनिसकेँ, भ्याट अथवा डिस्काउन्ट पर्सेन्टेज निकाल्ने एउटा खालको क्वेसन गरिदिन्छु भनेको छु। सो त्यही खालको मसित एउटा क्वेसन अगाडि आइहाल्यो, त्यही क्वेसन हामीले गऱ्यौँ। क्वेसन नम्बर 2, एउटा वस्तुको अङ्कित मूल्यमा एउटा वस्तुको अङ्कित मूल्यमा 20% छुट दिई एउटा वस्तुको अङ्कित मूल्यमा 20% छुट दिई 10% भ्याट जोड्दा 10% भ्याट जोड्दा एक मिनट है। एउटा वस्तुको अङ्कित मूल्यमा अलिकति क्वेसन चेन्ज गर्छ। अङ्कित मूल्य एउटा वस्तुको अङ्कित मूल्य ₹4500 छ। मैले नेक्स्ट क्वेसन सारियो। यदि सो वस्तुमा केही प्रतिशत छुट दिई
छुट दिई 10% भ्याट लगाएर रु 4400 मा बेचियो भने रु यतिमा बेचियो भने छुट प्रतिशत पत्ता लगाउनुहोस्। ल अब यहाँ हामी हेरौँ है छुट प्रतिशत पत्ता लगाउनु। इङ्ग्लिसमा हामीले पहिला यसलाई नोट डाउन गरौँ। द मार्क प्राइस अफ एन आर्टिकल The mark price of an article is rupees 4,500 after allowing certain some percent discount 10% VAT is added. After allowing certain percent discount 10% VAT is added. The article is added and article is sold at rupees 4,400. Find discount percentage. अनि बाबु यो पनि त्यही ऐनकै तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा वस्तुको अंकित मूल्यमा रु 4,500 अंकित मूल्य यति छ 4,500 छ। यदि सो वस्तुमा केही प्रतिशत छुट दिई 10% भ्याट लगाएर रु 4,400 मा बेचियो भने छुट प्रतिशत निकाल्नुहोस्। The mark price of an article is rupees 4,500. After allowing some percent discount, 10% VAT is added, and the article is sold at rupees 4,400. Find the discount percentage भनेको छ। अब हामीलाई गिवन कुराहरु नोट डाउन गरौँ। पहिलो केसमा हामीलाई के दिएको छ त? एउटा वस्तुको अंकित मूल्य भनेको द मार्क प्राइस अफ एन आर्टिकल। हेर्नुस् त, मार्क प्राइस मैले अब एमपी लेखेँ, नानी बाबुले सर्टकटमा अहिले मैले सिकाइसकेको छु। एमपी इक्वल टु हामीसित कति छ? रुपीस 4,500। सर्टेन पर्सेंट डिस्काउंट इज गिवन। डिस्काउंट पर्सेंटेज के छ? व्हाट हामीलाई थाहा छैन। भ्याट पर्सेंट इज एडेड भनेको छ। कति पर्सेंट? 10% भ्याट इज एडेड। द प्राइस अफ एन आर्टिकल इज सोल्ड एट रुपीस, त्यो भनेको प्राइस अफ आर्टिकल सेलिङ प्राइस विथ भ्याट है, त्यो सेलिङ प्राइस हो। त्यो सेलिङ प्राइस विथ भ्याट इज रुपीस 4,400। हेर त, विक्रय मूल्य भ्याट सहितको विक्रय मूल्य चाहिँ कति भनेको छ? 10% भ्याट लगाएर रु 4,400 मा बेच्यो भनेको छ नि त। त्यो भनेको चाहिँ भ्याट लगाएर बेचेको भनेको सेलिङ प्राइस विथ भ्याट हो है त। सायद नानीमा भएले त्यसमा कन्फ्युजन नहुनु होला, हुनु पनि हुन्न। सो एमपी डिस्काउन्ट पर्सेन्ट भ्याट पर्सेन्ट एसपी विथ भ्याट निकालियो। यति गरिसकेपछि अब हामीले के गर्ने त भन्दा हामीलाई चाहिएको छ डिस्काउन्ट पर्सेन्टेज। यो चारवटा केस आउँदाखेरि नानी बाबुहरूलाई मैले सिकाइसकेको छु। नाउ अब हाम्रो फर्मुलाहरूलाई एकचोटि रिकल गर्नुहोस् त। एसपी विथ भ्याट इक्वल टु त्यही फर्मुलाबाट सजिलो हुन्छ। एमपी टाइम्स 100 माइनस डिस्काउन्ट पर्सेन्टेज 100 प्लस भ्याट पर्सेन्टेज अपन 100 इन्टु 100। यो फर्मुलाबाट हामीले सल्भ गर्न सक्छौँ र अलिकति चाँडो पनि आउँछ यसबाट एन्सर है त। अरूको तुलनामा हामीसित 4,400 छ, यतापट्टि एमपी 4,500 छ,
हामीसित 100 माइनस डिस्काउन्ट पर्सेन्टेज थाहा छैन, यसलाई डिस्काउन्ट पर्सेन्टेजै लेख्छौँ। 100 प्लस भ्याट पर्सेन्ट 10% भनेर हामीले त्यहाँ इन्डिकेट गरेको छ, गिभन छ, त्यो लेख्छौँ, डिभाइडेड बाई 10000 है, त्यो 10,000 त्यसरी भयो। अब यसमा के कट गर्न सकिन्छ, जस्तै दुईवटा जिरो र दुईवटा जिरो काट्न सक्यो, यसलाई उता क्रस गरौँ, 4400 इन्टु 100 डिभाइडेड बाई 45। कति स्टुडेन्टले चाहिँ मैले यस्तै यो दुईवटा जिरो यो दुईवटा काट्यो, त्यस्तो पाइँदैन है, यो ब्राकेटमा भएको चाहिँ काट्यो, किनभने यो त 100सँग त डी घटिरहेछ नि त, त्यो काट्न पाउनुहुन्न तपाईँले। सो यसलाई राखौँ यति, 100 माइनस डिस्काउन्ट पर्सेन्टेज त्यतिकै राखौँ ब्राकेटमै, यतापट्टि 110। जहाँसम्म लाग्छ नानी बाबुहरू यस्तो केसमा, यो सिम्पल केस हो, अड्किनुहुन्न। सो यसलाई सल्भ गरौँ है त, हामीले यसलाई सल्भ गर्दा कति आउँछ त हाम्रो एन्सर भन्दाखेरि 4400 इन्टु 100 डिभाइडेड बाई 45 गर्दाखेरि हाम्रो यतापट्टिबाट आयो 9777.78। अब हामीसित उता अझै के छ, 110 छ, त्यो 110लाई यता ल्याएर डिभाइड गरिदियो, 110 इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्टेज है त। सो यसलाई डिभाइड गर्दा कति आयो त, 110 110 आएछ, डिभाइडेड बाई 110 इक्वल टु हामीसित आयो 88.89%, सरी इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्टेज। अब हामी डिस्काउन्ट पर्सेन्टेजलाई यता लिएर आउँ, डिस्काउन्ट पर्सेन्टेज इक्वल टु 100 माइनस 88.89, त्यसलाई घटाइदिउँ, 100 माइनस 89.89 भनेको डिस्काउन्ट प्रतिशत चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 11.11% आयो, जुन चाहिँ देयरफोर रिक्वायर्ड डिस्काउन्ट पर्सेन्टेज D% इक्वल टु 11.11%। यसरी हामीले एन्सर निकाल्न सक्षम भयौँ। सायद सबै नानी बाबुहरू यस कुराबाट क्लियर पनि हुनुहुन्छ, बुझिन्छ पनि जस्तो लाग्छ। यो पनि एकदमै सजिलो है त। यसरी हामीले दोस्रो क्वेसनलाई पनि कम्प्लिट गऱ्यौँ। एकचोटि सर यसलाई नानी बाबुहरूले हेर्न सकिन्छ, त्यसपछि हामी फेरि अलि अगाडि कुरा लानेछौँ। यसलाई सर एकचोटि सर हेर्नुहोस् त। ओके, सायद नानी बाबुहरू यो क्वेसनमा अब कन्फ्युजन नहुनु होला। यसरी हामीलाई यसमा चारैवटा कुरा एसपीभी सोध्न पनि सक्छ, मार्क प्राइस सोध्न पनि सक्छ, डिस्काउन्ट पर्सेन्टेज सोध्न पनि सक्छ, भ्याट पर्सेन्टेज सोध्न पनि सक्छ, अथवा कहिलेकाहीँ भ्याट अमाउन्ट पनि सोध्न सक्छ। सो यस्तो खालको क्वेसनहरू चाहिँ नानी बाबुहरूले सल्भ गर्न सक्नुहुनेछ भन्ने आशासहित मैले यो खालको यस्तो योसँग रिलेटेड क्वेसनहरू चाहिँ लगभग नानी बाबुहरूले गर्न सक्ने भएकोले मैले यसलाई क्लोज गरेँ। अब हामी नेक्स्ट खालको क्वेसन चाहिँ यता सल्भ गर्छौँ है त। अलिकति फरक खालको क्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ म यहाँ नानी बाबुहरूलाई देखाउँछु। सो यो खालको क्वेसन अब सबै नानी बाबुले गर्न सकिन्छ। यो भ्याट लगाउने, भ्याट 80%, डिस्काउन्ट 80%, यो भएको क्वेसनहरू। अब अलिकति डिफ्रेन्ट खालको क्वेसन हामी राखौँ है त। ओके, क्वेसन नम्बर 3। लगभग उस्तै छ। गुरुङ सप्लायर्सले एउटा मेसिन रु 1,50,000 मा रु 1,50,000 मा 13% नाफा राखेर यादव सप्लायर्सलाई बेचेछ।
13% नाफा राखेर यादव सप्लायर्सलाई बेचेछ। यादव सप्लायर्सलाई बेचेछ। यादव सप्लायर्सलाई बेचेछ। यादव सप्लायर्सले उक्त मेसिनको मूल्यमा रु 4000 ढुवानी खर्च, 4000 ढुवानी खर्च, रु 7000 नाफा र रु 1500 स्थानीय कर सहित उपभोक्तालाई बिक्री गरेछ। उपभोक्तालाई बिक्री गरेछ। अब उपभोक्ताले 13% भ्याट तिर्दा जम्मा भ्याट रकम कति तिर्नुपर्ला? अब उपभोक्ताले 13% भ्याट तिर्दा जम्मा भ्याट रकम कति तिर्नु पर्ला? इङ्ग्लिसमा यसैलाई लेखौँ। गुरुङ suppliers sold a machine by making 13% profit on rupees 1,50,000 to Yadav. To Yadav suppliers. Yadav suppliers sold the machine including rupees 4,000 transportation charge, transportation cost, rupees 7,000 profit, and rupees 1,500 local tax.
एकछिन है, रुपिस 1500 एज अ लोकल ट्याक्स टु कस्टमर। Consumer SU transportation cost to consumer if the consumer pays 13% VAT, find the amount of VAT paid by consumer। ओके नानी बाबु, यो क्वेसन जति हेर्दाखेरि सजिलो देखिन्छ त्यति सजिलो छैन र त्यस्तो गाह्रो पनि होइन। क्वेसन धेरै देखेर नआदिनु होला सर। एक्चुअली क्वेसनहरू सबै नानी बाबुहरूले पढ्नु है। त्यसपछि अब हामीले यहाँ के देख्न सकिन्छ त भन्दाखेरि हामीले एउटा मेसिन पहिला कसले सुरु गर्यो? गुरुङ सप्लायर्सले एउटा मेसिन रु 1,50,000 मा 13% नाफा राखेर उसले त्यसलाई बेच्यो। उसले त्यसलाई के गर्यो? 13% नाफा राखेर त्यसलाई चाहिँ उसले बेच्यो पहिला, हैन? 13% नाफा राखेर यादव सप्लायर्सलाई बेचेछ। यादव सप्लायर्सले उक्त मेसिनको मूल्यमा रु 4,000 ढुवानी खर्च, 7,000 नाफा र 1,500 स्थानीय कर सहित उपभोक्तालाई बेचेछ। फेरि अब उपभोक्ताले 13% भ्याट तिर्दा जम्मा भ्याट रकम कति हुन आउँछ भन्न हामीलाई चाहिँ यसमा क्वेसनले सोध्न खोजिएको छ। सो अब हामी के गर्छौँ पहिला त भन्दाखेरि इङ्ग्लिसमा पनि पढौँ। गुरुङ सप्लायर्स सोल्ड एन्ड मेसिन बाई मेकिङ 13% प्रॉफिट अन 1,50,000 टू यादव सप्लायर्स। यादव सप्लायर्स सोल्ड द मेसिन इंक्लूडिंग रुपीज 4,000 transportation cost, rupees 7,000 profit, and 1,500 local tax to the consumer. If the consumer pays pays 13% VAT, find the amount of VAT paid by the consumer भनेको छ। भनेको मतलब कन्ज्युमरले भ्याट अमाउन्ट चाहिँ कति पे गर्यो भन्न हामीलाई चाहिँ क्वेसन सोधेको छ। सो पहिला हामीले के गरौँ त भन्दाखेरि यो गुरुङ सप्लायर्सले यादव सप्लायर्सलाई कतिमा बेच्यो पहिला त्यो पनि निकालौँ। त्यसपछि यादव सप्लायर्सले त्यसमा के कति कस्ट इन्भेस्ट गरेको छ हेर त। उसले 4,000 त्यसमा ट्रान्सपोर्टेसन कस्ट गरेको छ, 1,000 उसले 500 लोकल ट्याक्स पे गरेको छ र प्लस त्यसमा के गरेको छ उसले 7,000 चाहिँ के गरेको छ तिम्रो प्रॉफिट राखेको छ। अनि त्यो आएको जुन अमाउन्ट छ त्यसको चाहिँ हामीलाई कति पर्सेन्ट पे गर्नुपर्छ भन्दाखेरि त्यसको 13% चाहिँ कन्ज्युमरले त्यहाँ भएको कन्ज्युमरले चाहिँ उसले ट्याक्स पे गर्नुपर्छ। त्यो हामीले कसरी निकाल्ने भन्ने कुरो क्वेसन देख्दाखेरि धेरै देखिन्छ, नआत्नु। फर्स्टमा हामीले के गरौँ, फर यादव सप्लायर्स है, नभए गुरुङ सप्लायर्सको लागि गर्दा हुन्छ। फर गुरुङ सप्लायर्स है। पहिला गुरुङ सप्लायर्सले के गर्यो, यसको कस्ट प्राइस कति राखेको छ अरे उसले 1,50,000 कस्ट प्राइस राखेको छ गुरुङ सप्लायर्सले। त्यो 1,50,000 मा उसले प्रॉफिट पर्सेन्ट कति नाफा लियो, 13% प्रॉफिट लिन्छ र उसले यसलाई बेच्छ। कसलाई बेच्छ? उसले बेच्ने भनेको यादव सप्लायर्सलाई। भन्छ गुरुङले जतिमा बेच्छ यादवले त्यतिमा किन्छ। हेर्नुहोस् है, फर पहिला हाम्रो केस फर गुरुङ सप्लायर्सको लागि छ। गुरुङ सप्लायर्सले के हुन्छ त यो हामीले निकालौँ वाट। अब यहाँबाट हामी पहिला एसपी निकालौँ। एसपी इक्वल टु नाउ फर्मुला सम्झ्यौँ, एसपी अपन सिपी इक्वल टु, नभए अर्को तरिकाले लेख्न सकिन्छ प्रॉफिट प्लस, यसलाई हामीले यसरी सठिक तरिकाले पनि लेख्दियौँ है त नानी बाबु। ल एसपी इक्वल टु सिपी प्लस प्रॉफिट पर्सेन्ट अफ सिपी, यसरी पनि सल्भ गर्न सक्छौँ। सो सिपी हामीसित कति छ 1,50,000। सिपी भने कसरी थाहा पायो, 1,50,000 पर्ने मेसिनमा भनेको थियो नि त। हेर त, एउटा गुरुङ सप्लायर्सले एउटा मेसिन रु 1,50,000 मा 13% नाफा राखेर बेच्यो भने त्यो त कस्ट प्राइस भयो। त्यसमा 13 डिवाइडेड बाई 100 अफ त्यही 1,50,000 उसले कतिमा बेच्यो त। यसलाई सल्भ गरौँ हामीले। यो हामीले उसले बेचेको, कसले बेच्यो यो चाहिँ गुरुङले यादव सप्लायर्सलाई बेच्यो है त।
सो हामीसित छ 1,50,000 प्लस 13 डिवाइडेड बाई 100 13% अफ 1,50,000 हामीसित आयो। ओके, यो हाम्रो सेलिङ प्राइस आयो। सेलिङ प्राइस कति आयो त भन्दाखेरि यहाँ हेर त, सेलिङ प्राइस 1,69,500 भनेको गुरुङ सप्लायर्सले यादव सप्लायर्सले हेर यहाँ हेरे द सिपी फर अब यादव सप्लायर्स यादव सप्लायर्स लागि है सिपी कति हो त यादव सप्लायर सिपी भनेको एसपी अफ को गुरुङ सप्लायर्स हेर्नुहोस् है गुरुङ सप्लायर्सले यादव सप्लायर्सले बेचिरहेको हो नि त हैन। सो कसले बेच्यो गुरुङले कतिमा बेच्यो 1,69,500 मा बेच्यो। यो क्याल्कुलेसनबाट हाम्रो तलबाट यो उसले बेच्यो सेलिङ प्राइस त्यो बेचेको कसले किन्यो त यादवले किन्यो भने यादवको लागि त त्यो त्यही कुरा के हुन्छ कस्ट प्राइस। गुरुङले बेच्यो सेलिङ प्राइस भयो एउटै चिज तर त्यो किनेको कसले हो यादवको लागि चाहिँ त्यो के हुन्छ किनेको प्राइस। जस्तै मैले चाहिँ मोबाइल किने भने मेरो लागि चाहिँ त्यो मोबाइल कस्ट प्राइस भयो तर बेचे कसले हो सबकिपरको लागि त त्यही कुरो के हुन्छ सेलिङ प्राइस हुन्छ नि त। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ त्यसको मूल्य हामीले लेख्यौँ। अनि अब यहाँ हेर्नुहोस् है यहाँ के गरेछ त अब यादवले नै काम गरेछ नि त त्यहाँ यादवले 4,000 चाहिँ ट्रान्सपोर्टेसन चार्ज दिएछ। हेर्नुहोस् त ढुवानी खर्च भनेको छ ढुवानी खर्च माथि हेर्नुहोस् है 4,000 यहाँ छ। ट्रान्सपोर्टेसन चार्ज हेरौँ है त कति छ ट्रान्सपोर्टेसन चार्ज कस्ट नै लेखौँ न केही फरक पर्दैन। ट्रान्सपोर्टेसन कस्ट त्यसै उसले कति लेख्यो ₹4,000 उसले तिरेर त्यो सामान ल्याएछ त्यो मेसिन। अनि उसले त्यसमा प्रफिट राखेको छ आफूले पनि प्रफिट राखेर बेच्छ नि त। प्रफिट उसले कति राख्यो ₹7,000। अनि लोकल गभर्मेन्टलाई लोकल ट्याक्स एलटी लोकल ट्याक्स उसले लोकल गभर्मेन्टलाई कति तिर्यो 1,500 तिर्यो। अब हामीले के गर्छौँ त यादवको लागि पहिला टोटल कस्ट यहाँ सुन्नुहोस् है यादवले मेसिन किनेको 1,69,500 किनेको एकदम ठिक छ तर उसले त्यो मेसिन कहाँ किन्यो मानौ लेट सपोज अहिले हामीले चाहिँ मानौ चाहिँ तपाईँको जनकपुरमा गएर एउटा सामान किन्यो। अब जनकपुरबाट यहाँसम्म आउनु परेन आउँदाखेरि 3,000 खर्च भयो। त्यो सामान उतापट्टि हामीले चाहिँ 1 लाखमा किनेका थियौँ भने अब यहाँ आउँदा त्यो 3,000 पनि के हुन्छ त्यही कस्टमा चाहिँ जोडिन्छ। त्यो सामान लिएर आएको लागेको 3,000 कस्ट हो नि त। सो त्यसलाई पनि हामीले कस्ट चार्ज भनेर राख्छौँ। हेर है त अब यो टोटल कस्ट अफ यादव सप्लायर सिपी टोटल कस्ट कसरी हुन्छ यहाँ हेर्नुहोस् है यो 1,69,500 प्लस ट्रान्सपोर्टेसन कस्ट 4,000 प्लस लोकल ट्याक्स 1,500 यो सबै उसको कस्ट हो। फेरि प्रफिट चाहिँ कस्ट हुँदैन नि प्रफिट त कस्टमा राख्न पाइएन नि त। उसले यो पनि त्यही सामान ल्याउनु यदि त्यो सामान नल्याएको भए यो 4,000 तिर्नु पर्थ्यो ट्रान्सपोर्टेसन पर्दैन थियो नि त। त्यो सामान नल्याएको भए लोकल गभर्मेन्टलाई चाहिँ 1,500 तिर्नु पर्थ्यो त पर्दैन थियो नि त। उसले सामान सहित लिएर आएको कारणले चाहिँ हामीलाई के गर्यो उसले गभर्मेन्टले पनि 1,500 लियो उता ट्रान्सपोर्टेसन चाहिँ त्यो जुन सामान जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसनको चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन केहीमा युज गरेर जस्तै मानौँ केही एउटा साधनमा हामीले चाहिँ लिएर आयो उसले त्यो आइचार हुनसक्छ अथवा चाहिँ ट्र्याक्टर हुनसक्छ अरू केही होला जस ढुवानी खर्च भनेको हामीले सर्टेन वस्तुलाई चाहिँ प्रयोग गरेर त्यसमा चाहिँ सर्टेन प्लेसबाट अर्को ठाउँसम्म लगेको कस्ट त्यहाँ चार्ज लाग्छ त्यो कस्ट उसले 4,000 पे गर्यो। यति सबै तिर्दाखेरि उसले कति तिर्यो हेर्नु है त प्लस 4,000 प्लस 1,500 उसले 1,75,000 चाहिँ उसको खर्च हो यो कस्ट हो टोटल है। अब यसमा पनि उसले नि के गर्छ त उसले वहाँबाट चाहिँ त्यत्रो ढुवानी गरेर खर्च गरेर लिएर आएको अब त उसले त उसले के बेच्दिँदैन। अब उसले सर्टेन अमाउन्ट चाहिँ त्यहाँ के गर्छ प्रफिट खान्छ। अब एकछिन है नानी बाबु हामीले ट्याक्स भ्याट पर्सेन्ट निकाल्नुपर्ने छ। सो मैले यहाँ माथिबाट मेटेँ सबै नानीहरूले यता याद गरिदिनु होला। भ्याट अमाउन्ट हामीले निकाल्नुपर्छ है। कसले पे गरेको कन्ज्युमरले पे गरेको भ्याट अमाउन्ट निकाल्नुपर्छ त्यो हामी गर्छौँ ल। अब यसपछि उसले के गर्छ यही यादवकै लागि भइरहेछ है
प्रॉफिट यादवको प्रॉफिट कति छ 7000 भनेपछि सेलिङ प्राइस है त फर यादवको लागि सेलिङ प्राइस एसपी चाहिँ उसको कति भयो त सीपी प्लस प्रॉफिट सीपी उसको कति छ 1,75,000 उसको भयो अनि उसले 7000 प्रॉफिट खाँदैछ यसमा भनेपछि उसको सेलिङ प्राइस कति आयो त 1,75,000 प्लस फेरि 7,000 जोड्दाखेरि हाम्रो कति आयो 1,82,000 चाहिँ उसले सेलिङ यतिमा बेच्दैछ। अब यसमा बेच्दाखेरि चाहिँ त्यो कन्ज्युमरले त्यहाँ के गर्नुपर्छ फर कन्ज्युमर अब बल्ल कन्ज्युमरको पाला है फर कन्ज्युमरले के गरेछ भ्याट पर्सेन्ट तिर्नुपर्छ कति 13% मैले होइन भनिसकेको छु त्यो त्यहाँ हामीले डाइरेक्ट भ्याट चाहिँ उता जसले प्रडक्ट गरेछ उसले तिरेको देखिन्छ तर एक्चुअली लास्टमा चाहिँ के हुन्छ जसले त्यसलाई युज गर्छ त्यसले तिर्छ यहाँ के हुन्छ कन्ज्युमरले यादवलाई तिर्छ यादवले गुरुङ सप्लायरले तिर्छ गुरुङ सप्लायर्सले अब कहाँबाट प्रोडक्सन भएको हो त्यहाँ लगेर प्रोडक्ट गरेको ठाउँमा लगेर चाहिँ त्यो तिर्छ त्यसले चाहिँ गभर्मेन्टलाई यसरी जाने गर्छ च्यानल चाहिँ हो भ्याट पर्सेन्ट 13% अनि यो चाहिँ यादवको लागि चाहिँ हामीले सरी फर कन्ज्युमरको लागि चाहिँ भ्याट पर्सेन्ट भयो भ्याट पर्सेन्ट जहिले पनि केमा लाग्छ सेलिङ प्राइसमा हेर त नाउन भ्याट अमाउन्ट भ्याट पर्सेन्ट अफ एसपी भ्याट पर्सेन्ट 13/100 अफ एसपी भनेको ₹182,000 ल सल्भ गर इन्टु 13/100 भनेको उसले कति तिर्दो रहेछ ₹2,300 एकछिन है सरी 23,660 रुपिस चाहिँ उसले अमाउन्ट पे गर्दो रहेछ भने चाहिँ भ्याट अमाउन्ट सो देयरफोर टोटल भ्याट अमाउन्ट पेड बाई कन्ज्युमर भन्नुहोस् न है देयरफोर भ्याट अमाउन्ट पेड बाई कन्ज्युमर कति छ त इक्वल टु ₹23,660 रुपिस पे गर्छ उसले ल यसरी चाहिँ हामीले क्वेसन निकाल्छौँ यो अलिकति डिफ्रेन्ट छ तपाईँ हामीले गरिरहेको भन्दा फरक खालको छ त्यसलाई चाहिँ हामीले सल्भ गर्न जान्नु पर्यो है ओके ल नानी बाबुहरूले यो क्वेसनहरूलाई याद गर्नुहोला यस्ता 2-4वटा अरू पनि क्वेसन खोजेर गर्नुहोस् त्यसपछि यसमा के प्रब्लम आउँछ त्यो खालको प्रब्लम चाहिँ हामी सल्भ गर्छौँ है त अब हामी अर्को टपिकमा इन्ट्री गर्छौँ कमिसन ट्याक्सेसन अनि मनी एक्सचेन्ज यो के हो कमिसन भनेको ट्याक्स भनेको के हो हैन अनि त्यसमा चाहिँ मनी एक्सचेन्ज भनेको के हो पहिला त्यसको बारेमा थोरै सटिक केसमा चाहिँ हामी डिस्कस गरौँ त्यसपछि फेरि हामी अगाडि आउँला जस्तै हेर्नु त मैले पहिला यहाँ नानी बाबुहरूलाई कमिसनको बारेमा लेखेँ के हो कमिसन भनेको कसरी निकाल्ने यो सिम्पल छ कमिसन हेर्नु त नामैमा ट्याक्कै थाहा हुन्छ कमिसन भनेको के हो नर्मली हामीले है अब ब्रोकर अझै चाहिँ अर्को वर्ड युज गर्नु भने नानी बाबुहरूले दलाल भनेको बुझ्नुहुन्छ नि होइन हामीले तेस्रो पार्टी फर्स्ट पार्टी र थर्ड पार्टी हेर्नुहोस् है याद गर्नुहोस् है फर्स्ट पार्टी हामीले बेच्ने मान्छेले मानौँ सेकेन्ड पार्टी हामी किन्ने मानौँ यो किन्ने र बेच्नेको तालमेल मिलाइदिने काम कसले गर्छ थर्ड पार्टीले गर्छ किन्नेलाई पनि भेटाइदिन्छ बेच्नेलाई पनि भेटाइदिन्छ यहाँ बिचको एउटा चाहिँ ट्रान्ज्याक्सनको काम गरिदिन्छ बिचमा उसले यता पनि मिलाइदिन्छ यता पनि यो दुवैपट्टि कुरो मिलाइदिए बापत उसले लगानी 1 रुपियाँ गर्दैन यहाँ बेच्नेले कसले लगानी छ आफ्नो सामान भयो किन्नेले आफ्नो पैसा हाल्दैछ त्यो थर्ड पक्षले चाहिँ के आउँछ त भन्दा चाहिँ उसले चाहिँ यो किन्ने र बेच्नेलाई भेटाइदिने काम गर्छ हो सँगसँगै उनीहरू दुईटा बिचको त्यो अन्डरस्ट्यान्ड त्यो मिसअन्डरस्ट्यान्ड केही छ भने त्यो सबै कुरालाई चाहिँ मिलाइदिएर टाकटुक्क बनाउने काम गर्छ यसरी एउटा कारोबार सम्पन्न हुनले चाहिँ थर्ड पर्सनले चाहिँ हेल्प गर्छ सो त्यो थर्ड पर्सनलाई नै हामीले ब्रोकर भन्ने हो दलाल भन्ने हो है अब त्यो दलालले के गर्छ उसले त्यो काम गरिदिए बापत
त्यहाँ जति ट्रान्ज्याक्सन भयो त्यो ट्रान्ज्याक्सनको सर्टेन अमाउन्ट उसले पाउँछ, त्यही पाउने अमाउन्टलाई नै हामीले कमिसन भनिन्छ। यो एउटा नर्मल हामीले थाहा पाइरहेको, जस्तै घर जग्गा बिक्री भएका हामीले धेरै कुरा सुनिरहेको छौँ। यस्ता उदाहरण कति छन् होइन। त्यो एउटा केसमा। अरू हरेक ठाउँमा कमिसन हुन्छ। जस्तै एउटा सेल्सम्यान कोही छ भनेदेखि, सेल्सम्यान भनेको ल उसले चाहिँ गाडी अथवा केहीमा हालेर चाहिँ कुनै सामान बेच्दै हिँड्छ भनेदेखि, त्यहाँ बेच्दै हिँडेपछि चाहिँ के हुन्छ त, उसले सेल्सम्यानले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ एउटा क्राइटेरिया दिन्छन्। त्यहाँ चाहिँ त्यो अब जसले बिजनेस गरिरहेको छ उनीहरूले के गर्छ, दिनको चाहिँ यो यतिवटा प्रोडक्टलाई मानव 10वटा भन्दा बढी प्रोडक्ट बेच्यो भनेदेखि चाहिँ जति बेच्छ त्यसको यति % चाहिँ उसले कमिसन पाउँछ। भनेको मतलब उसले दिनको ट्रान्ज्याक्सन गर्नुपर्ने थियो, ल मानौँ 1 लाखको हो, यदि 1 लाखभन्दा बढीको कुनैले सामान बेच्यो भने चाहिँ मतलब उसले 1 लाख, एकजना मान्छेले चाहिँ 1,20,000 को सामान बेच्दियो एक दिनमा। ल धेरैजनाले बेच्नु सक्यो नि त। अब उसले त यहाँ त्यो जसले अफिस खोलेको थियो त्यसले त क्राइटेरिया 1 लाख राखेको भनेपछि उसले त 20,000 त माथि बेचिसक्यो। यो 20,000 जुन सामान उसले बेचेको छ त्यसको सर्टेन अमाउन्ट ल मानौ 0.5% उसलाई चाहिँ एक्स्ट्रा, ल यसले चाहिँ एकदम राम्रो काम गरे है भनेर चाहिँ स्याबासीको रूपमा, बोनसको रूपमा तपाईँले के सोच्नुहुन्छ त्यसले जे भन्दा नि हुन्छ है, उसले सर्टेन अमाउन्ट एक्स्ट्रा दिन्छ। त्यो अमाउन्टलाई हामीले के भन्छ, कमिसन। यो केसमा हुन्छ हरेक खालका हुन्छ कमिसन केसहरू भनेको। त्यो थर्ड पक्षले बिना लगाने उसको चाहिँ बोली युज गरेको केसमा अथवा चाहिँ उसले चाहिँ आफूले चाहिँ कुनै एक्स्ट्रा काम गरेको बापत त्यो सर्टेन अमाउन्ट चाहिँ उसले पाउँछ भने। एक्स्ट्रा काम भनेको मतलब फेरि समय एक्स्ट्रा भनेको होइन है, समय एक्स्ट्राको कुरा यसमा आउँदैन। उसले त्यही दिएकै समयमा दिएकै केसमा चाहिँ उसले त्यहाँ दिएको क्राइटेरिया भन्दा माथि बिक्री गर्न सम्भव। जस्तै यहाँ बिक्रीको केस आयो नि त, त्यो माथि बिक्री गरेको कारणले चाहिँ सर्टेन अमाउन्ट चाहिँ के गर्छ, ओनरले उसलाई पे गरिदिन्छ। त्यो भनेको कमिसन भयो। एकदमै सजिलो छ यो कमिसन कसरी निकाल्ने सर, कमिसन पर्सेन्टेज कसरी निकाल्ने भन्ने कसरी आउँछ, एकदम सिम्पल। हेर्नुहोस् त, कमिसन पर्सेन्टेज भनौँ चाहिँ के हुन्छ, कसरी कमिसन आउँछ रहेछ हेर्नुहोस् है। कमिसन अमाउन्ट अपॉन टोटल सेल भ्यालु इन्टु 100% है, यसरी कमिसन अमाउन्ट आउँछ। यो लगभग नानी बाबुले सबै जान्छ। ट्याक्सेसन, अब के हो यो ट्याक्सेसन भने चाहिँ, ट्याक्सेसन है, ट्याक्सेसनको चाहिँ अलिकति के याद गर्नु, ट्याक्स भन्ने बित्तिकै कर नेपालीमा दुईवटा खालको हुन्छ, एउटा इन्कम ट्याक्स, अर्को भ्यालु एडेड ट्याक्स है। नानी बाबुहरूलाई मैले अहिले भन्छ कि भ्यालु एडेड ट्याक्स भने चाहिँ कस्तो त भन्दाखेरि कुनै सामान जस्तै हामीले विदेशबाट ल्याउँदैछौँ ल मानौँ है, अथवा कतै अन्त कतैबाट ल्याउँछौँ अथवा नयाँ सामान हामीले यहीँ प्रडक्ट गर्दैछौँ, विदेशबाट कुनै सामान ल्याउँदैछौँ भनेदेखि हामीले 1 लाख पर्ने सामान ल्यायौँ भनेदेखि चाहिँ त्यो 1 लाख पर्ने सामान चाहिँ विदेशबाट हामीले भित्राउँदैछौँ नि त, विदेशी सामानलाई भित्राउँदैछौँ भने चाहिँ हाम्रो अब त्यहाँ सर्टेन ठाउँ भन्सार भन्छन् नेपालीमा होइन, अब एयरपोर्ट हो त अन्त कतै सर्टेन ठाउँ जहाँबाट हामी चाहिँ त्यहाँ इन्ट्री गर्छौँ त्यो ठाउँमा चाहिँ के गर्छ, नेपाल गभर्मेन्टले त्यसलाई ट्याक्स लगाइदिन्छ। सर्टेन अमाउन्ट कुनै पेयरमा छ, किन विदेशी सामान नेपालमा लिएर आएको छ, नेपालमा चलाउन थाल्दैछ भने त्यो हामीले सर्टेन अमाउन्ट चाहिँ त्यहाँ तिरेर हामीले ल्याउँछौँ नि, त्यहाँ तिरेको जस्तै 1 लाखमा हामीले चाहिँ 25% 13% तिर्यौँ भने 1300 तिर्यौँ भने त्यो 1300 चाहिँ हामी अथवा 13,000 कति पर्ला, त्यो तिरेको अमाउन्टलाई चाहिँ हामीले के भन्छ, ट्याक्स। द्याट इज भ्यालु एडेड ट्याक्स भनेको जति त्यसको भ्यालुको प्राइस थियो, त्यो एउटा कुनै गुड्सको प्राइस थियो, त्यो प्राइसमा एडिसनल चार्ज लाग्यो नि त, त्यसलाई भन्छ भ्यालु एडेड ट्याक्स। यहाँ प्रोडक्ट गर्ने केसमा पनि त्यो हुन्छ। जति लास्टमा फाइनल कस्ट, यही क्यालकुलेटरको फाइनल कस्ट 250 रुपियाँ परेको थियो होइन, अनि 30 रुपियाँ चाहिँ गभर्मेन्टलाई पे गर्नु परेको थियो, त्यो 250 प्लस 30 रुपियाँ गरेर 280 रुपियाँ चाहिँ यो क्यालकुलेटरको परेको थियो। त्यो 30 रुपियाँलाई चाहिँ हामीले ट्याक्स भन्छ एउटा। अनि अर्को इन्कम ट्याक्स भन्ने पनि हुन्छ। के हो इन्कम ट्याक्स भने चाहिँ, जस्तै म नेपालमा छु, अब नेपालमा चाहिँ हामीले लेट अस सपोज हामीले चाहिँ अब हाम्रो काम गऱ्यौँ, काम गरेर चाहिँ सर्टेन अमाउन्ट कमाउँछौँ। यदि हामीले कमाउने सर्टेन अमाउन्ट चाहिँ त्यहाँ क्राइटेरिया हुन्छ, फर इन्डिभिजुअल, फर म्यारिड भनेको फर फ्यामिली भन्ने हुन्छ हो, त्यहाँ सर्टेन क्राइटेरिया दिएको हुन्छ। त्यो क्राइटेरिया जस्तै मानौ एउटा म्यारिड मान्छेले चाहिँ 5,50,000सम्म अनि एउटा सिंगल मान्छेलाई चाहिँ 4,50,000सम्म चाहिँ यदि कमायो भने चाहिँ त्यसले उसको बेसिक निड्सहरू पुरा हुन्छ। सो यसमा गभर्मेन्टले ट्याक्स लगाउँदैन भनेर चाहिँ सर्टेन क्राइटेरिया छ। पहिला 3.5 लाख र 4 लाख थियो होला, अहिले 4 लाख र 4.5 लाख होला अथवा केही होला, हामीले एउटा क्राइटेरिया दियौँ हैन त। ल मानौ मैले 5 लाख र 4 लाख माने है त। सो 5 लाख अथवा 4 लाख भन्दा माथि है त इन्डिभिजुअल छ भने उसले 4 लाखसम्म पैसा कमाए 1 वर्षभरिमा भने उसले गभर्मेन्टलाई ट्याक्स तिर्नु परेन। तर उसले 4 लाखको ठाउँमा 6 लाख कमायो भनेदेखि चाहिँ अब यहाँ के हुन्छ त भन्दाखेरि उसले कमायो कति, 6 लाख। ऊ इन्डिभिजुअल मान्छे हो,
उसलाई चाहिँ बेसिक निड्सहरू चाहिँ एउटा क्राइटेरिया तोकेको हुन्छ गभर्मेन्टले। बेसिक निड्सहरू चाहिँ 4 लाखमा पुग्छ भनेको थियो। तेरो 4 लाख हो भने चाहिँ तेरो 1 वर्षको बेसिक निड्सहरू फुलफिल हुन्छ है भनेको थियो। भनेपछि उसले त एक्स्ट्रा 2 लाख कमायो नि त। हो, यो एक्स्ट्रा 2 लाख चाहिँ नेपालमा बसेर नेपालका विभिन्न चाहिँ सरकारले दिएका सुविधाहरू प्रयोग गरेर चाहिँ 2 लाख कमाइरहेको छ। हो, एक्स्ट्रा त्यो 2 लाख कमाए बापत उसको यो एक्स्ट्रा अमाउन्ट हो, एक्स्ट्रा इन्कम हो भनेको उसको बेसिक निड्स 4 लाखमा पुर्याउँथ्यो, उसले 2 लाख बढी कमाएको हुन्छ। यो 2 लाखलाई चाहिँ हामीले ट्याक्सेबल इन्कम भन्छ। के हो ट्याक्सेबल इन्कम भने चाहिँ भन्दा नि उसले आफ्नो निड्स पुरा गरेर पनि एक्स्ट्रा इन्कम गरिरहेछ, त्यसलाई भन्छ ट्याक्सेबल। त्यो चाहिँ ट्याक्स लाग्ने अमाउन्ट, यसले ट्याक्सेबल अमाउन्ट हुन्छ। यो ट्याक्सेबल अमाउन्टको सर्टेन पर्सेन्ट अब गभर्मेन्टले कति तोकिदिया हुन्छ, 1%, 3%, 5%, 7%, 13% के छ अब त्यो क्राइटेरिया हुन्छ होइन। सर्टेन जस्तै 4 लाखदेखि 5 लाखसम्म 1%, 5 लाखदेखि 7,50,000सम्म 5%, 7,50,000देखि 15 लाखसम्म 13%, 15 लाखभन्दा माथि कमाएको कति 25 लाखसम्म मानौँ 25%, त्यहाँभन्दा माथि कमायो भने 35%। यस्ता विभिन्न केसहरू हुन्छ। अब त्यो ट्याक्कै हामीले भन्न मिल्दैन, गभर्मेन्टको केसहरू त्यहाँ कति कति क्राइटेरिया छ त्यो अनुसार चाहिँ उसले पे गर्दै जानुपर्छ। यसलाई हामीले भन्छ इन्कम ट्याक्स है त। त्यो ट्याक्स पनि दुईवटा खालको हुन्छ। एकदम यो पनि सजिलो ट्याक्स निकाल्ने तरिका के हो, ट्याक्स पर्सेन्ट निकाल्नु पर्यो भने हेर त ट्याक्स पर्सेन्ट कसरी निकाल्ने त, ट्याक्सेबल इन्कम ट्याक्स अमाउन्ट अपन ट्याक्सेबल अमाउन्ट इन्कम भन इन्टु 100%। यु क्यान से अमाउन्ट अल्सो है। यहाँ हामीले के लेख्न मिल्छ, यो पनि लेख्न मिल्छ है त। यसरी पनि सल्भ गर्न सकिन्छ है। अब अर्को केस आयो मनी एक्सचेन्ज। यो मैले मेटेँ नानी बाबुहरू, यसमा यति नै कुराहरूले भ्याउँछ। हामीलाई चाहियो केसमा थप्दै जाउँला। मनी एक्सचेन्ज के हो, मनी एक्सचेन्ज भनेको अब मैले डिटेलमा गइनँ। मनी एक्सचेन्ज भन्ने बित्तिकै हामीले नर्मल्ली हामीलाई थाहा छ नि हरेक देशको आफ्नो आफ्नो कन्ट्रीको मनी भ्याल्युहरू कोहीको बढी हुन्छ कोहीको कम हुन्छ है। डलरको नेपालको भन्दा बढी छ, पाउन्ड स्टर्लिङ बढी छ होइन, कुनै देशको कम छ कुनै देशको बढी भइरहेछ होइन। हामीले त्यो मनी भ्यालु चाहिँ अब त्यो विभिन्न केसमा कसरी यस्तो बढी भयो कसरी कम भयो हामीले यो टपिकभित्र जाँदैन है। हामीले बुझौँ हरेक देशको मनी भ्यालुहरू चाहिँ फरक पर्छ है। त्यसलाई पर्चेजिङ पावर पनि भन्छ। म अहिले पछि कुरा लिएर आउँछु। त्यो त्यहाँ डिभ्यालुएसनका कुराहरू, इभ्यालुएसनका रिभ्यालुएसन भन्छ त्यसलाई, रिभ्यालुएसनका केसहरू कसरी मनी भ्यालु बढ्ने कसरी घट्ने हरेक खालको क्वेसनहरू त्यहाँ हामीसित आउँछ। पहिला याद गरौँ हामीले चाहिँ हरेक देशको मनीहरूको आफ्नै भ्यालु छ है। त्यो हरेक देशको मनी भ्यालु अनुसार हामीले एक देशबाट अर्को देशको अमाउन्ट चाहिँ साट्नु पर्यो भने जस्तै म यहाँबाट अस्ट्रेलिया जाँदैछु भनेदेखि चाहिँ मलाई के चाहियो, अस्ट्रेलियन डलर चाहियो। किनभने त्यो त्यहाँ चल्छ, नेपाली पैसा लगाएर त त्यहाँ चलाउनु मलाई गाह्रो हुन्छ होला। सर्टेन ठाउँमा गएर साट्न मिल्ला, तैपनि हामीलाई त गाह्रो हुन्छ नि त। त्यसका चाहिँ हरेक ठाउँमा यहाँबाट चाहिँ त्यहाँ एयरपोर्टमा गएर एयरपोर्टबाट चाहिँ विभिन्न ठाउँमा जाने त्यहाँ ट्याक्सीलाई पे गर्नु पर्ला, त्यहाँ गएर कुनै ठाउँमा रुममा बुकमा होटलमा बस्नु पर्ला त्यहाँ पे गर्नु पर्ला, हरेक हुन्छ नि त। सो त्यो हरेक ठाउँमा त त्यो नेपाली करेन्सी चल्दैन हो। सो अब मैले के गर्छु, यहाँबाट अस्ट्रेलिया जानका लागि चाहिँ मैले के गर्छु, अस्ट्रेलियन डलर चाहिँ मैले यहीँ साट्छु। त्यो साट्दाखेरि के हुन्छ, मेरो नेपाली अमाउन्ट र अस्ट्रेलियन डलरको रिलेसन देखाइन्छ। 1 अस्ट्रेलियन डलर मैले लिनका लागि कति नेपाली पैसा तिर्ने, त्यहाँ हाम्रो क्राइटेरिया त्यहाँ मनीको लिस्ट हुन्छ। त्यसमा पनि दुईवटा केस हुन्छ, सेलिङ भ्यालु र बाइङ भ्यालु भन्ने हुन्छ। फेरि के हो सेलिङ भ्यालु र बाइङ भ्यालु भन्ने कुरो यो पनि बुझाइदिन्छ नानी बाबुहरू। जस्तै म अस्ट्रेलिया जानेछु भनेदेखि मलाई ब्याङ्कले के गर्छ, अस्ट्रेलियन डलर सेल गर्छ। मैले किन्दैछु नि त, ब्याङ्कले बेच्दैछ, त्यहाँ सेलिङ प्राइस लगाउँछ ब्याङ्कले। अब म अस्ट्रेलिया गएँ, 2 महिना घुमेँ, सबै कुरो गरेँ, फर्केर आएँ, अझै पनि मसित अस्ट्रेलियन डलर अलिकति बाँकी रहेछ। मैले 2 लाख साटेर गइदिएँ, मसित 10,000 अस्ट्रेलियन डलर अझै बाँकी रह्यो हो। अब त्यो 10,000 अस्ट्रेलियन डलर त मैले यहाँ नेपालमा ल्याएर त साट्न जहाँ पाएँ त्यही त गाह्रो हुन्छ मलाई हो। म चाहिँ भाटबाटै गरेर त्यो तिर्न सक्दिनँ अथवा नचल्ला सर्टेन ठाउँमा। अब के गर्छु मैले भन्दाखेरि फेरि म त्यही ब्याङ्कमा जान्छु, ल मलाई चाहिँ मेरो अस्ट्रेलियन डलर यो चाहिएन, यो तोरा मलाई नेपाली पैसा दियो भन्दाखेरि अब के गर्छ ब्याङ्कले मसित भएको अस्ट्रेलियन डलर लिँदैछ, उसले बाइङ गर्दैछ। त्यो बेला बाइङ रेट लाउँछ। दुईवटा टक्कै दिमाग लगाउनुहोस् त। हामीले किन्दैछौँ भनेदेखि सेलिङ प्राइस, ब्याङ्कले लिँदैछ भनेदेखि बाइङ प्राइस।
ब्याङ्कले पैसा हाम्रो बाहिरी देशको, नेपालको होइन है, बाहिरी देशको पैसा लिँदैछ भने बाइङ है, ब्याङ्कले लिँदैछ नि त। अनि ब्याङ्कले बाहिरी देशको पैसा हामीलाई दिँदैछ भन्दाखेरि सेलिङ। यो केसरी लगाएर हामीले यस्तो क्वेसनहरू सल्भ गर्छौँ। ल यसरी हाम्रो कमिसन एन्ड ट्याक्सेसन, प्रफिट एन्ड लस, डिस्काउन्ट, मनी एक्सचेन्ज सबै क्वेसनहरू हामीले लगभग गऱ्यौँ, यसमा इन्क्लुड गऱ्यौँ। र यससँग रिलेटेड चाहिँ क्वेसनहरू म नानी बाबुहरूलाई अब 2-4वटा गरेर देखाउँछु। त्यसमा चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि नानी बाबुहरू पक्कै पनि यहाँबाट जानकारी हुनेछ। मैले एउटा क्वेसन नानी बाबुहरू अगाडि राखिहालेँ है त। मैले यसलाई मेट दिएँ। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा हामी लाग्यौँ। ल एउटा क्वेसन आयो है त। एउटा ल्यापटपको अङ्कित मूल्यमा, एउटा ल्यापटपको अङ्कित मूल्यमा अङ्कित मूल्य रु 1,50,000 छ। उक्त ल्यापटप बेच्दा 15% छुट दिई त्यति नै प्रतिशत मूल्य अभिवृद्धि कर, द्याट इज मूल्य अभिवृद्धि कर भनेको भ्यालु एडेड ट्याक्स लगाउँदा ग्राहकले तिर्नुपर्ने मूल्य अमेरिकी डलर US डलर मा पत्ता लगाउनुहोस्। जहाँ US डलर 1 इक्वल टू रु 105 छ। अब हाम्रो इंग्लिश में ये क्वेश्चन सारौं। द मार्क प्राइस of a laptop is rupees 1,50,000, allowing 15% discount,
15% discount, 15% discount, and including same percentage of VAT, the laptop is sold. Find the cost that have to pay, find the cost that have to pay by the consumer in US dollar, when US dollar यसरी लेखिन्छ 1 equal to रुपीज 105 यस्तो रेट छ। अब यहाँ हेरौँ है नानी बाबाहरू, हामीलाई के छ त भन्दाखेरि एकदम सिम्पल क्वेसन, सिम्पल छ, त्यो नआतिनु होला। जस्ट हामीले अलिकति लास्टमा अलिकति घुमाएको जस्तो लाग्छ, के पनि छैन। एउटा ल्यापटपको अंकित मूल्य 1,50,000 छ। उक्त ल्यापटप बेच्दा 15% छुट दिई त्यति नै प्रतिशत मूल्य अभिवृद्धि कर लगाएको भनेको छ। ग्राहकले तिर्नुपर्ने मूल्य अमेरिकी डलरमा निकाल्नु पर्यो। अब मनी एक्सचेन्जको पनि कुरा आयो। पहिला हाम्रो सेलिङ प्राइस र कस्ट प्राइसको केसहरू आयो हो, त्यहाँ एउटा सर्टेन चाहिँ अंकित मूल्य भनेको मार्क प्राइस भनेर दिएको छ, त्यसमा सर्टेन पर्सेन्ट डिस्काउन्ट दिनु पर्यो, त्यहाँबाट एसपी आउँछ, त्यसबाट फेरि सर्टेन पर्सेन्ट तिमीले भ्याट लगाउँछौ, एसपी आउँछ। त्यो सेलिङ प्राइस विथ भ्याट चाहिँ तिमीले केमा निकाल्नु पर्यो त? त्यो त कस्टमरले पे गर्ने हो नि त, कस्टमरले चाहिँ लास्टमा पे गर्ने त्यो अमाउन्ट हो। त्यो अमाउन्ट चाहिँ तिमीले केमा निकाल्नु पर्यो? US डलरमा निकाल्नु पर्यो। ओके, सोल्युसन US डलरमा हामीले निकाल्नु पर्यो। अब कसरी सल्भ गर्ने त हेर है। सोल्युसन गिभन हामीलाई के छ? मार्क प्राइस रुपीज 1,50,000, ठिक छ। डिस्काउन्ट पर्सेन्टेज 15% छुट दिए, त्यति नै प्रतिशत मूल्य अभिवृद्धि कर भनेको भ्याट पर्सेन्ट 13%। ग्राहकले तिर्नुपर्ने मूल्य भनेको जहिले पनि सेलिङ प्राइस विथ भ्याट लगाएपछि है, नत्र अर्को पनि हुन्छ। यदि भ्याट छैन भने चाहिँ सेलिङ प्राइस मात्रै हुन्छ, एसपी मात्रै। तर सेलिङ प्राइस विथ भ्याट यहाँ चाहिँ किनभने भ्याट पनि दिएको कारणले ग्राहकले यो अमाउन्ट तिर्छ। यो अमाउन्ट पहिला नेपालीमा निकाल्नु, अनि त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? US डलरमा कन्भर्ट गर्नुपर्छ है त। नाउ अब हामीले फर्मुला लगाउँ। सेलिङ प्राइस विथ भ्याटको नानी बाबुले फर्मुला सम्झौँ त, MP 100 माइनस डिस्काउन्ट पर्सेन्टेज 100 प्लस भ्याट पर्सेन्टेज। मैले धेरै तरिका भनिसकेँ, एकदम सठिक तरिकाले हामीले यसरी क्याल्कुलेसन गर्न मिल्छ। अर्को तरिका पनि छ हामीले यसलाई क्याल्कुलेसन गर्ने, तर त्यो भन्दा हामीले यसलाई फलो गरौँ है त। MP हामीसित कति छ हेर त? त्यो सामानको मूल्य 1,50,000, त्यो ल्यापटपको मूल्य 100 माइनस तिमीले डिस्काउन्ट पर्सेन्ट भनेको छ 15%। त्यो पर्सेन्टेज हामीले यहाँ राखिँदैन है, सिधै खर्च। त्यही पर्सेन्टेज हटेर अपन यसरी 100 भएको, 100 × 100 त्यसरी भएको है। अनि 100 प्लस भ्याट पर्सेन्ट हामीसित छ, त्यति नै पर्सेन्ट भनेको थियो, मैले यहाँ रङ लेखेछु। त्यति नै प्रतिशत भनेको यो पनि 50 नै प्रतिशत हो। ल सल्भ गरौँ। ल यसलाई सल्भ गरौँ त हामीले। हाम्रो यसको अमाउन्ट के छ भन्दाखेरि 1,50,000 इन्टु 85 इन्टु 115 डिभाइडेड बाई 1 2 3 4 भनेको हाम्रो कति आयो त? 1,46,625 भनेपछि
अब हामीले 15% डिस्काउन्ट दिएर फेरि त्यसमा के गर्दैछौँ 15% भ्याट लगायौँ हैन त। सो कस्टमरले कति पे गर्नु पर्यो 1,46,625। अब यसलाई हामीले अमेरिकन युएस डलरमा क्याल्कुलेसन गर भनेको छ है। अब हामीले कसरी गर्ने त दुईटा तरिकाले छ। एउटा युनिटरी मेथड भनेको एक नियम भन्छ नेपालीमा 105 रुपियाँ बराबर 1 डलर 1 रुपियाँको निकाल्ने अनि यति रुपियाँको निकाल्ने एउटा तरिका त्यो होइन सर म चाहिँ अर्को चेन रुल लाएर गर्छु होइन मनी एक्सचेन्जको भन्यो भने त्यसरी पनि गर्न मिल्छ है त। अब एट लास्ट हामी यहाँ हेरौँ त के छ युएस डलर 1 बराबर ₹105 ₹146,625 इक्वल टू चाहिँ डलर युएस डलर एक्स अथवा वाट तिमीले के लेख्नु मन लाग्छ है। हामी चाहिँ एट लास्ट लेट रिक्वायर्ड युएस डलर बी एक्स लेखौँ हैन। अब बाई चेन रुल भन्नु पनि अब यहाँ हामीसित ठाउँ अलिकति कम देखियो त्यहाँबाट तल नानी बाबुहरू अलिकति देखिन सक्दैन। सो हामीले मैले यता माथि फलो गरेँ है यतापट्टि यसलाई मेट दिएँ। यो क्वेसन हेर्नु न यतापट्टि रिमेनिङ बाँकी के भयो त बाई चेन रुल इक्वल टू यस चेन रुलमा चाहिँ यताको लेफ्ट ह्यान्ड मल्टिप्लाई राइट ह्यान्ड मल्टिप्लाई हुन्छ है। 1 × 146,625 इक्वल टू 105 × x 146,625 डिवाइडेड बाई 105 इक्वल टू x देयरफोर x इक्वल टू कति आयो त डिवाइडेड बाई 105 1396 पॉइंट एकछिन है मूल्य अवृद्धि कर सहित लगाउँदा ग्राहकले तिर्नुपर्ने मूल्य अमेरिकन डलरमा पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ डिवाइडेड बाई ओके जस्ट अ मिनट हामीसित कति अमाउन्ट थियो डिवाइड गर्नुहोस् त 1,446,625 एक 10,000 अझ 10,000 लाग्छ ओ सरी एउटा के रङमा 14 सरी डबल 4 होइन 146,625 डिवाइडेड बाई 105 इक्वल टू हामीसित कति आयो त x इक्वल टू 1396.43 US डलर देयरफोर अब हामीलाई चाहिएको लास्टमा के सोधेको थियो क्वेसन हेर्नुहोस् त US डलर भने चाहिँ फाइन्ड द कस्ट अफ that have to pay by the customer in US dollar. Therefore, the cost pay by customer है the cost pay by the the cost paid by the customer कति छ हेर्नु त the cost paid by the customer equal to US dollar 43 यसरी हामीले क्याल्कुलेसन गर्छौं र नानी बाबुले सायद मलाई जहाँसम्म लाग्छ बुझ्नु भयो त्यति गाह्रो छैन। पहिला ऐनाकै तरिकाले एमपी निकाल्यो एमपीबाट एसपीबी हामीलाई एमपी दिएको छ त्यो एसपीबी आएको अमाउन्टलाई चाहिँ हामीले युएस डलरमा कन्भर्ट गर्नु पर्यो है त यसरी हामीले क्याल्कुलेसन गर्छौं र सबै नानी बाबुहरूले त्यो गर्नुभयो होला 100 माइनस डिस्काउन्ट पर्छ 1,50,000 100 प्लस डिस्काउन्ट पर्छ एक मिनट है त्यहाँ चाहिँ क्याल्कुलेसन मैले चेक गरिहालेँ। अर्को यो क्वेसन एकचोटि हेरिसकेपछि 1,50,000 इन्टु
85 into 115 ठिक छ हाम्रो राइट छ एक क्याल्कुलेसन ओके अब एउटा अलिकति फरक खालको क्वेसन छ यो मनी रिभ्यालुएट डिभ्यालुएटको क्वेसन छ नानी बाबुलाई मैले यो क्वेसन सल्भ गराउँछु त्यसपछि हामी अर्को च्याप्टरतिर लाग्छौँ है त यसरी हामी अगाडि जान्छौँ सो मैले यसलाई मेटेँ क्वेश्चन नंबर 5 यदि $1 को एउटा बैंकमा खरिद दर भनेको किन्ने दर र विक्रय दर खरिद दर र विक्रय दर क्रमशः रु 101 र रु 102 छन् खरिददार यति छन् यति छ त्यसपछि नेक्स्टमा जाउँ खरिददार एक छ सुरेशले को डलर खरिद रु 5100 को डलर खरिद गर्यो र अर्को दिन बिक्री गर्यो तर अर्को दिन नेपाली मुद्रा 10% ले अवमूल्यन भयो सुरेशले नाफा भयो भने सुरेशले प्राप्त गरेको नाफा प्रतिशत निकाल्नुस् पत्ता लगाउनुस् नाफा प्रतिशत पत्ता लगाउनुस् है त अब हामी यहाँ लेखौँ if the buying rate and selling rate of $1 in the bank are rupees 101 and rupees 102 respectively. Suresh
सुरेश bought dollars for rupees 51,000 and sold in next day, but next day Nepali currency is devaluated by 10%. What will be profit? What will be profit percentage of Suresh? ओके, यसरी हामीले क्वेसन सल्भ गर्छौँ। वाट विल बी प्रॉफिट पर्सेंट अफ सुरेश। अब यहाँ क्वेसन सुन है नानी बाबु, एकदम सजिलो छ। यदि $1 को एउटा खरिददार है, $1 को एउटा खरिददार र विक्रय, एउटा बैंकको भने हो, एउटा बैंकको खरिददार र विक्रय दर, हेर्नुस् त, खरिददार र विक्रय दर हाम्रो के दिया छ? एउटा बैंकमा खरिददार भनेको किन्ने, विक्रय दर भनेको बेच्ने, क्रमशः रु 101 र 102 छन्। सुरेशले रु 5,100 को डलर खरिद गर्यो र अर्को दिन त्यही डलरलाई बिक्री गर्यो, तर अर्को दिन नेपाली मुद्रा 10%ले अवमूल्यन भयो भने सुरेशले प्राप्त गरेको नाफा प्रतिशत निकाल्नु। अब यहाँ तपाईले बुझ्नुपर्ने छ के हो नेपाली मुद्रा अवमूल्यन भनेको। यो अवमूल्यन वर्ड बुझिएन भनेदेखि तपाईले यसको एन्सर निकाल्न सक्नुहुन्न। पहिला हामी के गरौँ, उले पहिलो दिन कति चाहिँ डलर खरिद गरेछ हामीले त्यो याद गरौँ है त। हामीले पहिले याद गर्नुपर्ने कुरो के छ त, $1 उले कतिमा किन्यो हो, अनि त्यो $1 चाहिँ कतिले चाहिँ हाम्रो अवमूल्यन भएछ त्यो हामीले हेरौँ है त। ल यता हेर्नुहोस् सोल्युसन। हामीलाई यहाँ के छ त भन्दाखेरि पहिलो केसमा चाहिँ उले रु 5,000 इंग्लिशमा पनि हामीले, इफ द बाइङ रेट एन्ड द सेलिङ रेट अफ $1 इन द बैंक आर ₹101 and ₹102 respectively. Suresh bought dollars for ₹5,100 and sold it in next day. But next day the Nepali currency is devaluated by 10%. What will be the profit percentage of the Suresh भनेछ है। सुरेशले कति % प्रॉफिट खायो भनेछ। पहिला हामीले सुरेशले कति $US साट्यो त्यो हामी चेक गर्छौँ। ओके, ल चेक गरौँ पहिला। सोल्युसन हियर गिवन लेख, गिवन buying rate $1 equal to ₹101, selling rate $1 equal to ₹102। ठीक छ। अब हामीले उसले कतिको बाई गर्दैछ 5,100। अब सुरेशले बाई गर्दाखेरि बैंकले कुन चाहिँ रेट लगाउँछ होला, बाइङ रेट लाउँछ कि सेलिङ रेट लाउँछ? सुरेशले त यो डलर के गर्दैछ, बेच्दै, सरी सुरेशले लिँदैछ भने चाहिँ बैंकले बेच्दैछ, बेच्दाखेरि त उसले के ल्याउँछ, सेलिङ रेट लाउँछ। यहाँ हेर्नुहोस् है, नाउ $1 equal to ₹102। नाउ अथवा चाहिँ लेट गर, हियर let the dollar exchange by the Suresh, अझ अलिकति सजिलो हुन्छ। let the dollar exchange by the Suresh equal to भन्न पहिला हामीले लेखाएर अझ सजिलो। let dollar exchange by Suresh be X। हेर त, $1 equal to ₹102। अब रुपीज उसले कति रुपीज
एक्सचेन्ज गरेर हेर्दा 5100 इक्वल टु $x। अब यहाँ बाई चेन रुल चेन रुलबाट हामीले यहाँबाट क्याल्कुलेसन गरौँ नानी बाबु। यता अट्ला जस्तो लागेन मलाई। बाई चेन रुल अनुसार के छ त हाम्रो ओके बाई चेन रुल अब हामीले सल्भ गर्छौँ है। 1 × 5100 इक्वल टु 102 × x। ल यसलाई सल्भ गर्नुहोस् पहिला। हे एक मिनट 5100 डिवाइडेड बाई 5100 डिवाइडेड बाई 102 इक्वल टु x। ओके देयरफोर x इक्वल टु कुले $50 एक्सचेन्ज गर्यो उसले। सुरेशले $50 पहिलो दिन साट्यो। अब सेकेन्ड डे के गर्दैछ उसले त्यो $50 चाहिँ उसले ब्याङ्कलाई दिनेछ है। ब्याङ्कमा दिँदाखेरि तर के भन्छ नेपाली मूल्य चाहिँ के भएको छ त भन्दाखेरि तिम्रो 10%ले के भएको छ डिभ्यालुएसन भएको छ। के हो यो डिभ्यालुएसन भनेको 10 डिभ्यालुएसन भनेको चाहिँ अलिकति याद गर्नुपर्ने छ नानी बाबु हामीले है त। यो डिभ्यालुएसन वर्ड जानेन भनेदेखि चाहिँ अलिक गाह्रो हुन्छ। के हो यो डिभ्यालुएसन भनेको हामीले याद गरौँ। अब याद गर डिभ्यालुएसन भनेको तपाईँलाई मैले सजिलो तरिकाले बुझाइदिन्छु है त। जस्तै मनी भ्यालुहरू कति बेला डिभ्यालुएसन हुन्छ कति बेला रिभ्यालुएसन भनिन्छ है। जस्तै पहिलो केसमा अब मैले नर्मल एउटा सम्झिनुहोस् त। पहिला चाहिँ हामीले एउटा चाहिँ ल 1 केजी चिनीको मूल्य सम्झौँ है त। मैले मेरो पालामा 1 केजी चाहिँ सुगर मानौ ₹40 रुपियाँमा किनेको थिएँ है। 1 केजी भनेको 1000 ग्राम चाहिँ मैले कतिमा किने 40 रुपियाँमा किने। अहिले त्यही 1 केजी चिनी तिमी किन्न गयो भनेदेखि कति पर्छ रुपिस ल मानौ 90 रुपियाँ। अब यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि नेपाली करेन्सीको भ्यालु चाहिँ के हुन्छ डिभ्यालुएट भएको छ भनेको मतलब त्यही 1 केजी हो नि त्यही तिमीले अहिले लिएर जाने मैले लिन गएको त्यही 1000 ग्राम नै हो नि चिनी त। तर के भयो हेर त पहिला मैले जम्मा 40 रुपियाँ तिर्दाखेरि 1 केजी त्यही 1000 ग्राम आउँथ्यो भनेदेखि अहिले तिमीले त्यही नै सामान लिनको लागि के गर्नु परेको छ 90 रुपियाँ तिर्नु भएको छ भनेको मतलब बढी पैसा तिर्नु परेको छ। त्यही सामानको लागि एउटै सामानको लागि बढी पैसा तिर्नु भनेको मनी भ्यालु डिभ्यालुएसन हुनु। डिभ्यालुएसन भनेको मतलब मनीको पर्चेजिङ पावर कम हुनु। पर्चेजिङ पावर भनेको त बुझ्नुहुन्छ तपाईँले है। पर्चेजिङ पावर उनले किन्ने क्षमता चाहिँ के हुनु घट्नु हो। जस्तै यस्तै केसमा तपाईँहरूले डलरसँग हेर्न सक्नुहुन्छ। मैले हाम्रो पालामा चाहिँ मैले 70 रुपियाँ दिएँ भनेदेखि चाहिँ म $1 साट्न सक्थेँ के। मलाई अमेरिका जानु पर्यो भने मैले 70 रुपियाँ दिएपछि $1 आउँथ्यो। 140 रुपियाँ दिएँ भने $2 आउँथ्यो। अब अहिले तपाईँले 70 रुपियाँ होइन 105 रुपियाँ दिनुपर्ने छ। यहाँको फर्मुला हुन्छ है। यहाँको चाहिँ क्वेसन अनुसार चाहिँ मैले भनेको अब त्यो डलर भाउ डिफ्रेन्ट भइरहेको होला भनेपछि अहिले त्यही नै एकै डलर त चेन्ज भएको होइन नि त त्यही डलर हो नि त। त्यही डलर लिनको लागि चाहिँ यो क्वेसन अनुसार तपाईँले के तिर्नुपर्छ 105 रुपियाँ तिर्नुपर्छ अथवा यहीँ के केसमा हेर्नु भने 102 रुपियाँ तिर्नु पर्यो बाइक भनेको मतलब यहाँ के भयो भने त्यही $1 लिँदाखेरि मेरो पालामा 70 रुपियाँमा मैले $1 साट्न मिल्थ्यो। त्यही $1 साट्न तिमीले चाहिँ अहिले कति तिर्नु पर्यो 102 रुपियाँ भनेको मतलब हामीले एउटै सामानको लागि बढी पैसा पे गर्नु पर्यो नेपाली करेन्सी। यसलाई भन्छ मनी भ्यालु डिभ्यालुएसन भएको। डिभ्यालुएसन भनेको त्यही नै अमाउन्टको लागि त्यही नै चिजको लागि बढी पैसा पे गरिन्छ भने त्यसलाई हामीले के भन्छ डिभ्यालुएसन भनिन्छ। सायद नानी बाबुहरू यहाँबाट पक्कै पनि क्लियर हुन्छ। रिभ्यालुएसन भन्ने केस पनि आउँछ। अब फेरि के हो त सर यो रिभ्यालुएसन त्यसमा पनि हामी एकछिनपछि डिस्कस गरौँला। रिभ्यालुएसन भनेको पनि हामीले चाहिँ त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि पर्चेजिङ पावर बढ्छ भनेको मतलब लेटर सपोज सर्टेन कुनै समयमा चाहिँ तपाईँको चाहिँ मनी भ्यालु चाहिँ तपाईँको के भयो त भन्दाखेरि रिभ्यालुएट भयो। रिभ्यालुएट भनेको चाहिँ यो डलर अहिले चाहिँ मानौँ 102 रुपियाँ तिरेर $1 लियो नि तर केही समयपछि तिम्रो के भयो त भन्दाखेरि यही $1 लिनको लागि चाहिँ तिमीले जम्मा 90 रुपियाँ तिर्दाखेरि त्यही $1 आम चाहिँ यो बेला चाहिँ रिभ्यालुएसन भयो है। रिभ्यालुएसन भनेको मतलब चाहिँ नेपाली मनीको पर्चेजिङ पावर बढ्यो नेपाली मनीको है त। यस्तो केसहरू नानी बाबुहरूले याद गर्नु होला। अब हामीलाई के सोधेको छ कति प्रतिशत नाफा भयो भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। अब हामीले चाहिँ त्यसको लागि त पहिला नेपाली उसले चाहिँ कति रकम पहिला नेपाली रकम कति हात लाग्यो त्यो निकालौँ अनि त्यहाँबाट हामीले सल्भ गर्न सकिन्छ है त।
ओके ल हेरौँ, मैले यहाँसम्म मेटिदिएँ। हामीलाई अब सुरेशले कति डलर हातमा पारेछ? $50। नेक्स्ट दिन त्यही डलरहरू उसले कसलाई दिन्छ? ब्याङ्कले दिन्छ। तर ब्याङ्कले कुन रेट लगाइदिन्छ? बाइङ रेट लगाइदिन्छ। हेर्नुहोस् है, त्यो बेला नेक्स्ट डेमा के हुन्छ? त्यो डलर त ब्याङ्कले लिँदैछ नि त तिमीसित, ब्याङ्कले किन्दैछ भने चाहिँ बाइङ रेट लगाइदिन्छ। मैले यहाँ अलिकति ठाउँ यता मेटेँ नानी बाबु। अब नेक्स्ट दिनको उसको बाइङ रेट हेरौँ। बाँकी यहाँ छ रिमेनिङ। अब हेर्नुहोस् है, नेक्स्ट डेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले सुरेशले पहिला उसित भएको 5100 ब्याङ्कमा लगिदियो, ब्याङ्कबाट डलर लियो, $50 लिएछ। नेक्स्ट दिन त्यही डलर लगेर ब्याङ्कसित अब नेपाली पैसा साट्दैछ उसले। हेर्नु है, नेपाली पैसा कसरी साट्छ भन्दाखेरि $1 इक्वल टु अलिकति यहाँ हामीले नेक्स्ट डे त्यो के भएको छ? 10% डिभ्यालुएसन भनेको छ नि त। मनी नेप्लिज भ्यालु हेर है, अब यहाँ हेर है, आफ्टर 10% devaluation of Nepalese currency, हेर्नुहोस् है, आफ्टर 10% devaluation of 10% devaluation of Nepalese currency, हामीले के गर्छौँ? $1 अब त्यहाँ यो $1 मात्र लेखेको छ, केही छैन। $1 इक्वल टु पहिला 101 रुपियाँ तिर्दा पुग्थ्यो, किन ब्याङ्कले किन्ने हो नि त। अब त हामीलाई नेक्स्ट टाइम त्यसले हामीले बाइङ रेट लगाउँछौँ, ब्याङ्कले 101 रुपियाँ तिरेर किन्थ्यो। अब त 10% डिभ्यालुएसन भएको छ नि, 10% अफ 101 कति हुँदछ हेरौँ त। $1 को 101 रुपियाँ प्लस 10/100 अफ 101 रुपियाँ आउँछ। सल्भ गर्नुहोस्, यसमा कति आउँछ? नेक्स्ट हेरौँ है त। 101 प्लस 10% हेर्नुहोस् है, 10 डिभाइडेड बाई 100 इन्टु 101 भनेको 111.1 भनेको $1 इक्वल टु 111.1 चाहिँ हाम्रो नेक्स्ट डेमा उसलाई आउने भयो। अब सुरेशले कति कमाउँछ हेर त, यहाँ $1 इक्वल टु सुरेशले पाउने 111.1, उसित कति छ? रुपिज एक्स छ, इक्वल टु कति डलरको साटा छ उसले? $50 र त्यो पहिलाको डलर यति हो नि त। अब बाई चेन रुल, यो अलिकति लामै छ, याद गर्नु होला। चेन रुलले के भन्छ त हामीलाई? चेन रुलले के भन्छ त भन्दाखेरि 1 इन्टु एक्स डलर इक्वल टु 111.5 इन्टु $50। ल एक्स इक्वल टु कति डलर आउँदो रहेछ त भनेपछि हामीले कति रुपियाँ हुँदो रहेछ हेर त, इन्टु 50 भनेको मतलब दोस्रो दिनै डलरको नेपाली भ्यालु करेन्सी चाहिँ डिक्रिज भएको कारण उसले कति कमायो त? 5500 चाहिँ 5555 रुपियाँ चाहिँ उसको हातमा पर्यो। उसले अघिल्लो दिन कति खर्च गरेको? 5100। सेकेन्ड डेजमा यति भयो भनेपछि हामीले के मान्नुपर्छ? हियर हेर त, प्रॉफिट फर सुरेश हैन, सुरेशको प्रॉफिट कति हो सिधै गर्दिनु न। प्रॉफिट इक्वल टु उसले कति लगानी गरेको कति आयो हेर्नुस् है। सुरेशले लगानी गरेको कति हो? सुरेशको अमाउन्ट कति हो? 5100। उसले कमाए कति? 5555 भनेपछि सुरेशले प्रॉफिट कति कमायो त? 5555 माइनस 5100। ल सल्भ गर्नुस् त। 5000 माइनस 5100 भनेको हाम्रो कति आयो? 4055 चाहिँ उसले प्रॉफिट कमायो। हामीलाई चाहिएको के हो? एट लास्ट प्रॉफिट पर्सेन्टेज इक्वल टु प्रॉफिट सुरुमा उसको लगानी सीपी भन्दा नि हुन्छ इन्टु 100%। उसको प्रॉफिट 455, उसको लगानी 5100 इन्टु 100%। ल भन डिभाइडेड बाई, सल्भ गर्नु होला, डिभाइडेड बाई 5100 इन्टु 100%। हाम्रो कति आयो त? 8.92%। हाम्रो कति आयो? 8.92% भनेपछि देयरफोर
प्रॉफिट परसेंटेज इक्वल टू परसेंटेज प्रॉफिट परसेंटेज अफ त्यहाँ हाम्रो क्वेसन लास्टमा के सोधेको थियो हेर्नुहोस् त सुरेशले के भनेको छ भन्दाखेरि वाट विल बी द प्रॉफिट पर्सेन्टेज अफ सुरेश प्रॉफिट पर्सेन्टेज अफ सुरेश इक्वल टु 8.9%। यसरी हाम्रो एन्सर कन्क्लुड भयो है त। यसरी हामी एन्सर निकाल्न सक्छौँ। यसरी हाम्रो एन्सर चाहिँ कम्प्लिट हुन्छ। लगभग अलिकति डिफ्रेन्ट जस्तो लाग्छ तर त्यस्तो गाह्रो छैन। हामीले दुईवटा कुरालाई याद गरौँ। ब्याङ्कबाट हामीले विदेशी रकम लिँदाखेरि त्यसलाई चाहिँ ब्याङ्कले सेलिङ रेट लगाउँछ अनि ब्याङ्कलाई चाहिँ हामीले विदेशी रकम दिएर हामीले नेप्लिज करेन्सी लिँदाखेरि ब्याङ्कले बाइङ रेट लगाउँछ। अनि यसमा मनी डिभ्यालुएसनको र रिभ्यालुएसनको के छ? मनी डिभ्यालुएसन भनेको चाहिँ त्यही सामान त्यही $1 लिँदाखेरि पहिला हामीले कति तिर्दा हुन्थ्यो? 101 रुपियाँ तिर्दा हुन्थ्यो। एक दिनपछि चाहिँ 10% नेप्लिज करेन्सी डिभ्यालुएसन भयो भने चाहिँ त्यही $1 लिनको लागि मैले हेर त नेक्स्ट दिन चाहिँ रामले कति खर्च गर्नु पर्थ्यो? 111 रुपियाँ। उसले पहिला 101 रुपियाँ दिँदाखेरि हुन्थ्यो होइन? $1 रुपियाँ एउटा डलर बेच्ने भने उसले कति पाउँथ्यो? 101 रुपियाँ पाउँथ्यो। नेक्स्ट डेमा चाहिँ उसले के पायो? 111 रुपियाँ 0.5 भनेको चाहिँ 111 रुपियाँ 50 पैसा चाहिँ उसले के गर्यो? पाउँछ भने चाहिँ मनी डिभ्यालुएसन हुनु भनेको मतलब धेरै पैसा तिर्नुपर्छ। मनी रिभ्यालुएसन भनेको अर्थ त्यही सामान किन्नको लागि थोरै पैसा तिर्नुपर्छ। यति दुईटा कुरा नानी बाबुले जान्ने। त्यसपछि हामीले प्रॉफिट पर्सेन्ट अरू त नानी बाबुले बुझिहालिन्छ। प्रॉफिट कसरी सर यस्तो भयो भन्दाखेरि याद गर त कसरी भयो होला? उसले लगानी गरेको 5000 भने उसलाई इन्कम भएको 5555 भने 450 त उसको एक दिनमा चाहिँ बढ्यो नि त होइन? एक दिनमा 455 रुपियाँ बढेको कारणले उसले प्रॉफिट चाहिँ यसरी क्याल्कुलेसन गरियो। एन्सर यसरी आउँछ। लगभग यो तरिकाले चाहिँ हामीले क्वेसन नम्बर 12 मा आउने खालको क्वेसनहरू लगभग सबै सकिन्छ। यसैसँग रिलेटेड कहिलेकाहीँ नानी बाबुहरू हामीलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथसँग रिलेटेड क्वेसन पनि आउँछ। यो क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 21 मा मजाले डिस्कस गरिसकेको कारणले यसलाई हामीले गर्दैनौँ। त्यही हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट इयरली हाफ इयरली होइन यस्ता क्वेसनहरू चाहिँ हाम्रो आउँछ। यो क्वेसनहरू चाहिँ लगभग नानी बाबुहरूलाई मैले सबै खालको टाइप सिकाइसकेको छु। यसमा पनि मलाई जहाँसम्म लाग्छ नानी बाबुहरूले सल्भ गर्नुहुनेछ, सिध्याउनु हुनेछ। यसमा यदि कहीँ कतै केही कन्फ्युजन आयो भने पक्कै पनि हामी यसलाई डिस्कस गरौँला भन्दै मैले यो क्वेसनहरूलाई पनि इन गरेँ। र यदि कन्फ्युजन केही आयो नानी बाबुहरूमा केही प्रब्लम देखियो भनेदेखि चाहिँ पक्कै पनि हामीलाई सम्झिनुहुनेछ भन्दै आशा गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।